रथમાં લાગું दो चरण को धमेना छोड़ायो खिन्ना लांक तली लालड़िया मेरे जीव के जीवन मेरे जीव के यही जीवन वाणी चित्त दे सुनियो साथ कृपा करके कहे प्राणनाथ एकीव कर जिन जानो मन श्री धन जी ल्याए धाम थे वचन श्री धन जी ल्याए धाम थे वचन तब श्रीमुख कहे प्राणनाथ ढूंढ काढ़नो अपना साथ माया में आए सृष्ट ब्रह्मा सो बुलावना आए हम सो बुलावना आए हम चर्चा प्रारंभ हो सुनो साथ चित्त दे भजो राज श्यामा श्री प्राणनाथ जी सखी जीवन हमारो है सखी जीवन हमारो है महामती कहे साथ जी भया चरच का बखत अब तुम सुनियो चित दे लाल आगे आए बैठे न तखत लाल आगे आए बैठे न तखत आए
पहुँचे उदयपुर, मुलाकात करे श्री राज, भेख बदल सामेल भय इस्लाम के काज, भय इस्लाम के काज। इन समय उदयपुर में भयो बड़ा बड़ो भय चर्चाको पुरा, दर्शन राज के हो वही बड़ा रोशन हुआ जहुरा, बड़ा रोशन हुआ जहुरा। प्रणाम जी सुंदर साथ जी। साक्षात आत्मा का मालिक, आत्मा का धनी, आत्मा का प्रियतम सच्चिदानंद परब्रह्म परमात्मा युगल स्वरूप श्री राज श्यामा जी एवं राज्य महाराज जी का अंगना का स्वरूप संपूर्ण प्राणाधार आत्म संबंधी सुंदर साथ जी, सर्वप्रथम आफ्नो तन मन धन सर्वस्व श्री राज्य महाराज जी को चरण कमल में समर्पित गर्दै आफ्नो शारीरिक मानसिक आत्मिक सबै प्रकारको रोग बिमारहरूलाई निको गराइदिनुहोस् भन्ने अर्जी प्रार्थना गर्दै यो समय हामी हाम्रो आत्माको मालिक, आत्माको पति, सबैका सहायक श्रीजी साहेब अल्लाह खुदा सुप्रीम ट्रुथ लॉर्ड श्री प्राणनाथ जी श्री राज्य महाराज जी को अत्यंत कोमल नुरी चरण कमल में हामी करबद्ध रूप में प्रेम प्रणाम गर्दछौं। प्रणाम जी। यसरी नै श्यामाजी नै अंग सुंदर साथ अर्थात हजुर समस्त सुंदर साथजीहरुको पनि अत्यंत कोमल चरण कमल में म प्रणाम गर्न चाहन्छु। मेरो प्रणामलाई स्वीकार गरिदिनुहोस्। प्रणाम जी। प्राणधार सुंदर साथजी, तब हामी समस्त सुंदर साथजीहरुमाथि, तब हामी समस्त प्रेमीजनहरुमाथि परब्रह्म परमात्मा अक्षरातीत युगल स्वरूप श्री राज श्यामाजी को अपरम्पार कृपा मेहर निरन्तर बर्सिरहेको छ र आज तपाई हामी सम्पूर्ण रूपमा जागृत हुन सकेका छौं। तपाई हामी राज्य महाराजजीको प्रेममा डुब्न सकेका छौं। उस अखण्ड परमधामको आनन्दमा तपाई हामी डुब्न सकेका छौं र यो समय हामी उनै परब्रह्म परमात्मा अक्षरातीत युगल स्वरूप श्री राज श्यामाजीको स्तुति गाउँदछौं, उहाँको प्रशंसा गर्दछौं, उहाँको गुणानुवाद गर्दछौं, उहाँलाई हामी पल पल धन्यवाद दिन्छौं र उहाँको हामी जय जयकार पनि यो समय लगाउँदछौं र हामी उनै युगल स्वरूप राज श्यामाजीको अत्यन्तै सुन्दर शोभा श्रृंगारहरूलाई आफ्नो दिलमा हामी विराजमान गराउँदछौं र सदा सर्वदा राज्यको श्यामाजीकै कोमल चरण कमलमा हामी रहिरहँदछौं। र प्राणदास साथजी, यो समय हामी यो घोषणा पनि गर्दछौं कि उनै परब्रह्म परमात्मा आज तपाई हाम्रो बीचमा इलमको स्वरूप बनेर, ज्ञानको स्वरूप बनेर, श्री कुलजम स्वरूप साहेब तारतम वाणीको स्वरूप बनेर आज तपाई हामी बीचमा जाहेर हुनुभएको छ, प्रकट हुनुभएको छ र आज उनै परब्रह्म परमात्मा प्रेमको स्वरूप बनेर, आवेश र जोशको स्वरूप बनेर तपाई हाम्रो दिलमा विराजमान हुनुभएको छ र आज उनै परब्रह्म परमात्मा महामतीजी बनेर तपाई हामी बीचमा प्रकट हुनुभएको छ र आज तपाई हामी समस्त सुन्दर साथजीको बीचमा, सारा दुनियाँहरुको बीचमा आज हामी यो घोषणा गर्दछौं, यो सुसमाचार हामी सबैतिर फैलाउँदछौं
यो सन्देश हामी सबैलाई दिँदछौँ कि कुरानमा भविष्यवाणी गरिएको आखिरुल जमान इमाम मेहदी साहेब प्रकट भइसक्नु भएको छ। बाइबलमा घोषणा गरिएको भविष्यवाणी गरिएको सेकेन्ड क्राइस्ट दोस्रो ईसा उहाँ आइसक्नु भएको छ। र यस्तो प्रकारले हिन्दू धर्मशास्त्रमा घोषणा गरिएको बुद्ध निष्कलङ्क अवतार आइसक्नु भएको छ। र यस्तो प्रकारले आखिरुल जमान इमाम मेहदी साहेब आइसक्नु भएको हामी घोषणा गर्दछौँ। निष्कलङ्क बुद्ध अवतार आइसक्नु भएको हामी घोषणा गर्दछौँ। सेकेन्ड क्राइस्ट अर्थात् दोस्रो ईसा मुक्तिदाता हामी बीचमा, अखण्ड मुक्तिदाता हामी बीचमा आइसक्नु भएको पनि हामी घोषणा गर्दछौँ। यो सुसमाचार हामी सबैलाई सुनाउँदछौँ। यो शुभ सन्देश हामी सबैलाई दिँदछौँ। र यस्तो प्रकारले हामी सबैलाई आह्वान गर्दछौँ कि श्री प्राणनाथजीको चरणमा आउनको लागि, अक्षरातीत श्रीजी साहेबको चरणमा आउनको लागि हामी सबैलाई आह्वान पनि गर्दछौँ। र यस्तो प्रकारले प्राणनाथ सुनसाथजी र तपाईँ बीचमा परब्रह्म परमात्मा विभिन्न स्वरूपहरू धारण गरेर तपाईँ बीचमा प्रकट भइसक्नु भएको छ। र आज तपाईँ हामी समस्त सुन्दर साथीहरू हामी राज्य महाराजजीको साथमा छौँ। श्रीजी साहेबजी श्री प्राणनाथजीको साथमा तपाईँ हामी छौँ। र हामी बार बार राज्य महाराजलाई हामी बार बार प्रणाम गरिरहेका छौँ। र बार बार राज्य महाराजजीकै वाणी गाइरहेका छौँ, राज्य महाराजजीकै भजन गाइरहेका छौँ। र तपाईँ हामीले आफ्नो मन चित्त बुद्धि सबैलाई तपाईँ हामीले राज्य महाराजजीको चरण कमलमा तपाईँ हामीले पुर्याएका छौँ। र यस्तो प्रकारले तपाईँ हामी सम्पूर्ण रूपमा जागृत भएका छौँ। र हामी एक पल, एक सेकेन्ड, एक घडी पनि हामी आफ्नो राज्यबाट, आफ्नो धनीबाट तपाईँ हामी अलग छैनौँ। र प्राणनाथ सुनसाथजी, यो नै राज्य महाराजजीको सबैभन्दा ठुलो कृपा हो। यो नै राज्य महाराजजीको तपाईँमाथि वर्षेको सबैभन्दा ठुलो मेहेर हो। यो नै सबैभन्दा ठुलो अनुग्रह हो। यो नै सबैभन्दा ठुलो प्रेम, आनन्द, मेहेर तपाईँमाथि भइरहेको छ। र प्राणनाथ सुनसाथजी, राज्य महाराजजीको मेहेर हो, राज्य महाराजजीको कृपा हो। र तपाईँ हामीले यो समय उनी परब्रह्म परमात्माको मुखारबिन्दबाट अवतरण भएको वाणीलाई तपाईँ हामीले अनवरत रूपमा तपाईँ हामीले श्रवण गर्दै आइरहेका छौँ। र आज पनि हामी उनी परब्रह्म परमात्मा श्री प्राणनाथजीको मुखारबिन्दबाट अवतरित वाणी श्री वितक साहेबको वाणीलाई आज पनि तपाईँ हामी अति श्रद्धापूर्वक, अति भावपूर्वक तपाईँ हामी आज पनि श्रवण गर्नेछौँ। र आजको विशेष प्रसङ्ग उदयपुरको प्रसङ्ग छ। र अन्ततगत यहाँ श्रीजी 12 जना मोमिनहरू समस्त सुन्दर साथीहरू चाहिँ अन्ततगत यहाँनिर दिल्लीबाट उदयपुरमा आएका छन्। र अनि अन्ततगत यहाँनिर उदयपुरमा धेरै टाढा टाढाबाट पनि, सुरतबाट, गुजरातको विभिन्न स्थानहरूबाट, मेहता सिटीबाट, र यस्तो प्रकारले विभिन्न भारतवर्षको विभिन्न ठाउँहरूबाट चाहिँ श्रीजीको दर्शन गर्नको लागि, 12 जना मम्मीहरूको दर्शन गर्नको लागि, अन्ततगत जागनी अभियानलाई अघि बढाउनको लागि सबै सुन्दर साथीहरू यहाँनिर उदयपुरमा एकट्ठा भएका छन्। र अनि अन्ततगत यहाँनिर 12 जना मम्मीहरू पनि उदयपुरमा नै आएका छन्। र अब हामी विशेष उदयपुरको अत्यन्तै विशेष प्रसङ्गहरूलाई आज हामी श्रवण गर्नेछौँ। र आजको विशेष प्रसङ्गमा हजुर समस्त सुन्दर साथीहरूलाई, हजुर समस्त प्रेमीजनहरूलाई म आजको विशेष प्रसङ्गमा म हार्दिक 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 स्वागत गर्न चाहन्छु। र हजुरहरू सबैलाई म प्रेम प्रणाम पनि म गर्न चाहन्छु। र आउनुहोस् हामी आजको विशेष प्रसङ्गलाई हामी अति श्रद्धापूर्वक, अति भावपूर्वक आज हामी श्रवण गर्नेछौँ। र प्राणनाथ सुनसाथजी, यहाँनिर जब रजादै सुल्तान ने तब राजी हुए मोमिन, विदा होए के चले रहे एक दूसरे दिन, रहे एक दूसरे दिन, आए पहुँचे उदयपुर, मुलाकात करे श्री राजा, भेख बदल शामिल भय इस्लाम के काज, भय इस्लाम के काज। र यस्तो प्रकारले 12 जना मोमिनहरू दिल्लीमा थिए। र यस्तो प्रकारले औरङ्गजेबको शासकहरूको माध्यमबाट 12 जना मोमिनहरूलाई झेल पनि लगाइएको थियो। झेलमा विभिन्न प्रकारको पीडाहरू, दुःख कष्टहरू पनि यहाँनिर 12 जना मोमिनहरूलाई दिने प्रक्रिया भएको थियो। र झेलबाट पनि एकजना अत्यन्तै सेवाभावी, अत्यन्तै धार्मिक
एकजना काजी मुसलमानले 12 जना मुमिनहरूलाई जेलबाट पनि निकालेका थिए र जेलबाट निकालेर आफ्नो घरमा राखेका थिए र घरमा एकजना काजीको घरमा लगातार 4 महिनासम्म एकजना काजीको घरमा बसेर मुसलमानहरूको जमातको बीचमा मुसलमान समाजको बीचमा चाहिँ वाणी चर्चाहरू इमाम इन्दी साहेबको बारेमा वाणी चर्चाहरू चाहिँ सनन्द वाणीको माध्यमबाट चाहिँ वाणी चर्चाहरू 12 जना मुमिनहरू लगातार गरिरहनु भएको थियो र 4 महिना पछाडि स्वयं श्रीजीले नै 12 जना मुमिनहरूलाई चाहिँ यस्तो प्रकारले औरंगजेबसँग बिदा मागेर चाहिँ उदयपुर आउनको लागि चाहिँ स्वयं श्रीजीले चाहिँ पत्रको माध्यमबाट चाहिँ सन्देश पठाउनु भएको थियो र अनि अन्ततको श्रीजीको आज्ञालाई शिरोधार्य गर्दै 12 जना मुमिनहरूले चाहिँ औरंगजेबसँग बिदा माग्दछन् र अनि औरंगजेबले पनि त्यतिखेरको समयको अत्यन्तै ठुलो रकम 100 रुपैयाँ चाहिँ 12 जना मुमिनहरूलाई चाहिँ बाटो खर्चको लागि प्रदान गर्दछन् र यस्तो प्रकारले बार-बार 12 जना मुमिनहरूको चरण कमलमा बार-बार यस्तो प्रकारले आफ्नो शिरलाई झुकाउँदछन् अल्लाहसँग दुआ माग्दछन् र यस्तो प्रकारले अत्यन्तै राम्रो पूर्वक 12 जना मुमिनहरूलाई चाहिँ औरंगजेबले बिदा दिन्छन् र यस्तो प्रकारले औरंगजेबबाट चाहिँ बिदा भएर समस्त दिल्लीमा जो जति पनि मुसलमान सुन्दर साथहरू थिए मुसलमान शुभचिन्तकहरू थिए तिनीहरू सबैबाट चाहिँ बिदा भएर 12 जना मुमिनहरू चाहिँ अन्ततगत यहाँनिर उदयपुरमा चाहिँ 12 जना मुमिनहरू चाहिँ सुन्दर साथहरूको बीचमा श्रीजीको दर्शनको बीचमा चाहिँ यस्तो प्रकारले 12 जना मुमिनहरू उदयपुरमा आउँदछन् र यस्तो प्रकारले औरंगजेबको समक्षमा जाँदा मुसलमानको बीचमा लगभग 4 महिनासम्म रहँदाखेरि चाहिँ यहाँनिर 12 जना मुमिनहरूले चाहिँ जस्तो इस्लाम धर्मको चाहिँ एउटा वेशभूषा हुन्छ त्यस्तै खालको इस्लाम धर्मकै मुसलमानहरूकै वेशभूषा लगाएर चाहिँ उनीहरू मुसलमानको बीचमा चाहिँ उनीहरू जागरणिक अभियानलाई लिएर चाहिँ बसेका थिए र अब यहाँनिर तिनै 12 जना मुमिनहरू चाहिँ यहाँनिर उदयपुरमा चाहिँ आइरहेका छन् र अब यहाँनिर यस्तो प्रकारले उदयपुरमा आइसकेपछि उनीहरूले आफ्नो इस्लामिक भेष अर्थात् मुसलमानहरूले लगाउने त्यो भेषलाई चाहिँ उनीहरूले बदल्दछन् र जस्तो एउटा सर्वसाधारण सुन्दर साथले जस्तो खालको वेशभूषाहरू लगाउँदछन् त्यस्तै खालको एउटा सर्वसाधारण सुन्दर साथहरूले लगाउने चाहिँ एउटा निर्गुण भेष वैरागी भेषलाई चाहिँ अनि अन्ततगत 12 जना मुमिनहरूले धारण गर्दछन् र यस्तो प्रकारले 12 जना मुमिनहरू चाहिँ पुनः धेरै महिना पछाडि सुन्दर साथहरूको बीचमा आउँदछन् श्रीजीको बीचमा आउँदछन् र यस्तो प्रकारले जेलबाट छुटेर औरंगजेबको त्यो क्रूर शासकहरूको फन्दाबाट छुटेर चाहिँ अन्ततगत 12 जना मुमिनहरू यस्तो प्रकारले सकुशल सुरक्षित रूपमा सकुशल चाहिँ सुन्दर साथहरूको बीचमा आउँदा श्रीजीको बीचमा आउँदा चाहिँ सबै सुन्दर साथीहरू अत्यन्तै प्रसन्न हुँदछन् स्वयं श्रीजी पनि अत्यन्तै प्रसन्न बनिनुहुन्छ र यहाँ खुसीको माहौल छाउँदछ आनन्दको माहौल छाउँदछ र सारा सुन्दर साथहरूले स्वयं श्रीजीले पनि 12 जना मुमिनहरूको जय जयकार लगाउँदछन् र अनि 12 जना मुमिनहरूको धेरै भन्दा धेरै अत्याधिक रूपमा प्रशंसा गर्नुहुन्छ 12 जना मुमिनहरूको गुणानुवाद गर्नुहुन्छ 12 जना मुमिनहरूलाई बार-बार स्याबास दिनुहुन्छ बार-बार धन्यवाद दिनुहुन्छ र यस्तो प्रकारले अत्यन्तै कठिन परीक्षाबाट पनि सफल भएर अत्यन्तै यो कठिन अवस्थाबाट पनि अन्ततगत यो अत्यन्तै कठिन समस्याबाट पनि समाधान गरेर यस्तो खालको कठिन अवस्थाबाट पनि माथि उठेर चाहिँ अन्ततगत यो परीक्षाबाट पनि सफल भएर चाहिँ यस्तो प्रकारले सकुशल 12 जना मुमिनहरू चाहिँ यस्तो प्रकारले श्रीजीको समक्ष आउँदाखेरि श्रीजी लगायत समस्त सुन्दर साथीहरूमा हर्षको सीमा रहँदैन सबै सुन्दर साथीहरू श्रीजी अत्यन्तै प्रसन्न हुन्छन् अत्यन्तै खुसी हुन्छन् र यस्तो प्रकारले त्यहाँनिर एउटा उत्सवको वातावरण बनिँदछ त्यहाँनिर एक प्रकारको हर्षको वातावरण बनिँदछ इन समय उदयपुर में बड़ो भया चर्चा का पूरा दर्शन राज के हो वही बड़ा रोशन हुआ जहुरा बड़ा रोशन हुआ जहुरा र यस्तो प्रकारले यहाँनिर चाहिँ अब सबै सुन्दर साथीहरूको चाहिँ जमघट हुँदछ र यस्तो प्रकारले यहाँ लगभग 4-5 हजार सुन्दर साथीहरूको चाहिँ अत्यन्तै ठुलो समूह चाहिँ यस्तो प्रकारले यहाँ सुन्दर साथीहरूको जमघट हुँदछ यस्तो प्रकारले सुन्दर साथीहरूको चाहिँ यहाँ समूह बन्दछ र अनि अन्ततगत यहाँ श्रीजीले पनि अत्यन्तै जोसमा अत्यन्तै भावमा चाहिँ अत्यन्तै खुसी भएर अत्यन्तै हर्षित भएर सुन्दर साथीहरूको बीचमा चाहिँ नियमित वाणी चर्चाहरू गर्नुहुन्छ वाणी गायनहरू हुँदछ यहाँनिर रामतहरू हुँदछ विभिन्न प्रकारको डाँडिया नृत्यहरू हुँदछ र विभिन्न प्रकारको भोजन भण्डाराको उत्सवहरूको चाहिँ कार्यक्रम यहाँनिर हुँदछ र यस्तो खालको अत्यन्तै
आनन्दको माहौल देखेर उदयपुरका आसपासका गाउँका त्यहाँ टाढा नजिकका उदयपुरका मानिसहरूले पनि यस्तो प्रकारले त्यहाँनिर चाहिँ श्रीजीको चरणमा आउँदछन् र अनि श्रीजीको चरणमा आएर अन्ततको त्यहाँनिर सुन्दर साथहरूको बिचमा सामेल भएर र कयौं उदयपुरका मानिसहरूले पनि यस्तो प्रकारले सुन्दर साथ बनिन्दछन् र यस्तो प्रकारले त्यहाँनिर एकपछि अर्को गर्दै कयौं सुन्दर साथहरूको संख्यामा पनि त्यहाँनिर वृद्धि हुँदै जाँदछ अनि पुरै उदयपुर राज्यमा नै यो सबैतिर चाहिँ यो हल्ला फैलिँदछ सबैतिर चाहिँ झाँक्री अभियानको बारेमा शुभ सन्देश चाहिँ सारा उदयपुर राज्यभरि फैलिँदछ र अनि अन्ततगत उदयपुरको जुन राजा राणा थियो र राणाले पनि अन्ततगत यस्तो प्रकारले 12 जना मोमिनहरू चाहिँ यस्तो प्रकारले दिल्लीबाट चाहिँ यस्तो प्रकारले यहाँनिर आएको र अनि अन्ततगत यहाँनिर स्वयं श्रीजीको मुखारविन्दबाट वाणी चर्चाहरू भइरहेको र यस्तो प्रकारले विशाल संख्यामा चाहिँ सुन्दर साथीहरू चाहिँ उदयपुरमा आएको र अनि अन्ततगत उदयपुरमा चाहिँ यहाँनिर कहिल्यै पनि कसैले पनि नसुनाएको यो अनौठो ज्ञान चाहिँ श्रीजीले सुनाइरहनु भएको र अनि अन्ततगत उहाँको चर्चा सुन्नको लागि चाहिँ सारा देशका जनताहरू चाहिँ यस्तो प्रकारले गएको यस्तो खालको हल्ला यस्तो खालको सुसमाचार चाहिँ पुरै उदयपुर राज्यभरि फैलिँदछ र राजाको कानमा पनि यो कुराहरू पर्दछ र यस्तो प्रकारले त्यहाँनिर चाहिँ अत्यन्तै आनन्दको माहौल अत्यन्तै खुसीको माहौल यस्तो प्रकारले त्यहाँनिर हुँदछ र प्राणदर्शन र साथी यही अत्यन्तै खुसीको माहौल यो अत्यन्तै आनन्दको माहौल उदयपुरको प्रसङ्गलाई आज तपाईँ हामी स्मरण गरिरहेका छौँ र यस्तो प्रकारको यहाँनिर संसार हो दुनियाँ हो र यहाँनिर कहिले दुःख हुन्छ कहिले सुख हुन्छ कहिले आनन्दको समय आउँदछ र कहिले रात आउँदछ कहिले दिन आउँदछ र यहाँनिर 12 जना मोमिनहरूलाई अत्यन्तै ठुलो पीडा भइरहेको थियो दिल्लीमा हुँदाखेरि अत्यन्तै ठुलो कष्ट भइरहेको थियो मुसलमानहरूको जमातमा बस्दाखेरि र उनीहरू जेलमा पनि बस्नु परेको थियो जेलमा उनीहरूलाई कोर्रा पनि लगाइएको थियो कयौं दिनसम्म भोकै तिर्खै बस्नु पर्ने अवस्था थियो र अनि अन्ततको त्यहाँनिर यस्तो प्रकारले तिनै सुन्दर साथहरू चाहिँ अन्ततको त्यहाँनिर उदयपुरमा सुन्दर साथहरूको बिचमा आउँदाखेरि उनीहरूले त्यो विगतमा भएका त्यो पीडाहरूलाई पनि बिर्सिन्दछन् विगतमा ती मुसलमानहरूले दिएको त्यो अन्य अत्याचार शोषण दमन त्यो अनेकौं प्रकारको विरोधहरूलाई त्यो सबै कुराहरूलाई पनि आज 12 जना मोमिनहरूले बिर्सिन्दछन् र यस्तो प्रकारले सुन्दर साथहरूको बिचमा आएर चाहिँ आनन्द विभोर हुँदछन् र यस्तो प्रकारले स्वयं श्रीजीले पनि अन्ततको त्यो कामा पाडीबाट उदयपुरमा आउने क्रममा 22 दिनसम्म चाहिँ श्रीजी भोको रहनु भएको थियो प्यासा रहनु भएको थियो र यस्तो प्रकारले श्रीजीको साथमा आउने अरू सुन्दर साथीहरू पनि भोकको अवस्थामा थिए र यस्तो प्रकारले पैदल यात्रा गर्दै गर्दै कयौं दुःख कष्ट पीडाहरूलाई चाहिँ स्वयं श्रीजीले पनि सहनु भएको थियो र अनि अन्ततको यहाँनिर उदयपुरमा आइसकेपछि श्रीजीले पनि अब त्यो दुःखलाई बिर्सिनु भयो र यहाँ 12 जना मोमिनहरूले पनि दिल्लीमा जुन उनीहरूले पाएको दुःख कष्टलाई चाहिँ उनीहरूले बिर्सिन्दछन् र यस्तो प्रकारले त्यो एउटा सपना जस्तो बनिन पुग्दछ त्यो उनीहरूले पाएको दुःख कष्ट र अनि अन्ततको यहाँनिर सुन्दर साथहरूको बिचमा आएर चाहिँ सारा दुःख पीडा कष्टलाई पनि बिर्सेर अन्ततको यहाँनिर राज्यको प्रेममा सुन्दर साथको प्रेममा चाहिँ सारा सुन्दर साथीहरू यस्तो प्रकारले सराबर हुँदछन् र प्राणदर्शन साथी यहाँनिर यस्तो प्रकारले अत्यन्तै आनन्दको माहौल भइरहेको थियो अत्यन्तै खुसीको अवस्था भइरहेको थियो र त्यही समयमा त्यहाँनिर केही अलिकति नराम्रो विचारधारणा भएका अलिकति नकारात्मक विचारधारणा भएका मानिसहरूको पनि त्यहाँनिर अत्याधिक संख्या बढिरहेको थियो र त्यहाँनिर उदयपुर चाहिँ एउटा विशेष हिन्दू राज्य थियो र त्यो हिन्दू राज्य भएको कारणले गर्दाखेरि उदयपुरमा प्राय धेरै मात्रामा चाहिँ विशेष गरेर चाहिँ पण्डितहरू पुरोहितहरू र यस्तो प्रकारले यस्तो खालको शरीयत कर्मकाण्डलाई मान्नेहरू जुन एउटा कर्मकाण्ड शरीयतलाई मान्नेहरू चाहिँ त्यहाँनिर अत्याधिक रूपमा त्यहाँनिर धेरैजना त्यस्तो खालको थिए र अनि अन्ततको यहाँनिर जो चाहिँ जसले शरीयतलाई मान्दछन् जसले कर्मकाण्डलाई मान्दछन् तिनीहरूलाई अलिकति ज्ञानका कुराहरू राम्रो लाग्दैन अलिकति प्रेमको कुराहरू तिनीहरूलाई राम्रो लाग्दैन अनि जो चाहिँ कर्मकाण्डमा आस्था राख्नेहरू थिए पण्डितहरू थिए पुजारीहरू थिए यहाँनिर पुरोहितहरू थिए र यस्तो खालको कर्मकाण्डमा जुन अन्ध परम्परामा चाहिँ विश्वास राख्ने आस्था राख्ने त्यस्ता खालका अलिकति नकारात्मक विचारधारणा भएका मानिसहरूले चाहिँ यहाँनिर श्रीजीको विरोध पनि गर्न थाले र यस्तो प्रकारले श्रीजीद्वारा त सदा ज्ञानको कुराहरू मात्रै यहाँनिर आउने गर्दथ्यो र यस्तो प्रकारले प्रेमको कुराहरू मात्रै यहाँनिर भइरहेको थियो र सुन्दर साथहरूको बिचमा चाहिँ अन्ततको यहाँनिर केवल प्रेमको लीलाहरू भइरहेको थियो र अनि को स्त्री को पुरुष को गरिब को धनी
र अनि अन्ततगत यहाँनिर को मुसलमान को हिन्दू सबै चाहिँ एक परिवार भएर चाहिँ यहाँनिर सबैजना चाहिँ झाकानीको प्रेममा राज्यको प्रेममा चाहिँ सबैजना डुबिरहेका थिए र यहाँनिर चाहिँ कुनै पनि प्रकारको जाति पाति भेदभाव केही पनि थिएन र सबैजना हिन्दू मुसलमान गरिब धनी यहाँनिर ब्राह्मण क्षेत्री वैश्य सबै प्रकारका मानिसहरूको चाहिँ एउटै खानपान थियो र अनि अन्ततगत एउटै आसनमा बसेर भोजनहरू ग्रहण गर्दथे र अनि अन्ततगत यहाँनिर सबैजनाको चाहिँ एउटै परिवारको जस्तो त्यहाँनिर चाहिँ अवस्था थियो र यस्तो खालको यहाँ सुन्दर साथहरूको बिचमा चाहिँ कुनै पनि प्रकारको जाति पाति छुवाछुत भेदभाव यस्तो खालको कुनै पनि प्रकारको चाहिँ थिएन र यो कुराहरू चाहिँ उदयपुरका कर्मकाण्डी जुन कर्मकाण्डमा विश्वास गर्नेहरू परम्परामा विश्वास गर्नेहरू परम्परावादी सोच भएका यस्ता खालका अलिकति नकारात्मक सोच विचारहरू भएका अलिकति अज्ञानी ती मानिसहरूले चाहिँ यहाँनिर श्रीजीलाई चाहिँ श्रीजीको यो वाणीलाई चर्चालाई चाहिँ यहाँनिर विरोध गर्दछन् र अनि अन्ततगत सुन्दर साथहरूकै बिचमा उनीहरू समावेश भएर अनि अन्ततगत सुन्दर साथहरूकै बिचमा पनि एक प्रकारको सुन्दर साथहरूको बिचमा पनि एक प्रकारको विवाद पैदा ती मानिसहरूले गराउँदछन् र यहाँ सुन्दर साथहरू त बिचरा प्रेममा डुबिरहेका थिए र उनीहरू चाहिँ को पराई को शत्रु कसैलाई पनि केही थाहा हुँदैन थियो र अनि अन्ततगत यस्तो प्रकारले बाहिरका ती जुन बाहिरका मानिसहरू चाहिँ यस्तो प्रकारले सुन्दर साथजीको जमातमा चाहिँ घुलमिल भएर र बिस्तारै बिस्तारै सुन्दर साथहरूको बिचमा चाहिँ एक प्रकारको नकारात्मक भावनाहरू चाहिँ एक आपसमा प्रवेश गराउँदछन् र यस्तो प्रकारले सुन्दर साथहरूको बिचमा पनि एक प्रकारको विवाद पैदा त्यहाँनिर गराउँदछन् र अनि अन्ततको त्यहाँनिर बिस्तारै बिस्तारै एक आपसमा चाहिँ कुरा हुन थाल्यो एक आपसमा चाहिँ विवादहरू हुन थाल्यो कि अन्ततको ती 12 जना मुमिनहरू त मुसलमानहरूको जमातमा लगभग 4-5 महिनासम्म चाहिँ मुसलमानहरूको जमातमा बसेर यिनीहरू आएका हुन् र अनि अन्ततको तिनीहरूलाई जेल पनि लगाइएको थियो औरङ्गजेबको चाहिँ 7 महिनाहरू बसेर आएका हुन् त्यसै कारणले गर्दाखेरि यी मुसलमानहरू हुन् र हामी चाहिँ जो चाहिँ यस्तो प्रकारले हामी दिल्लीमा गएका थिएनौँ जो चाहिँ त्यो धर्म युद्धमा हामी समावेश भएका थिएनौँ हामी चाहिँ कट्टर हिन्दूहरू हौँ र यस्तो प्रकारले यी मुसलमानहरू हुन् र हामी हिन्दूहरू हौँ र यस्तो प्रकारले हामी यस्तो प्रकारले मुसलमान र हिन्दू चाहिँ हामी एउटै आसनमा बसेर हामीले भोजन ग्रहणहरू गर्नु हुँदैन र यस्तो प्रकारले एउटै प्रकारको यस्तो प्रकारले यिनीहरूसँग हामी छासमिस भएर हामी रहनु हुँदैन भनेर यस्तो खालको भावहरू यस्तो खालको विचारहरू पनि त्यहाँनिर सुन्दर साथहरूको बिचमा चाहिँ पैदा हुन थाल्यो र अनि अन्ततगत चाहिँ बाहिरका मानिसहरूले चाहिँ सुन्दर साथको जमातमा आएर चाहिँ यस्तो खालको विवादहरू चाहिँ पैदा गराइदिन थाल्नुभयो र ती विरोधी मानिसहरूले ती संकीर्ण विचार धारणा भएका संकुचित विचार धारणा भएका ती परम्परावादी सोच भएका जुन मानिसहरूले चाहिँ सुन्दर साथहरूको बिचमा चाहिँ यस्तो प्रकारले आएर चाहिँ विवादहरू खडा गराउन थाल्दछन् र यस्तो खालको एउटा सुन्दर साथको भावनालाई चाहिँ उनीहरू सुन्दर साथको भावनामाथि खेलवाड गर्दछन् र अनि अन्ततगत एउटै सुन्दर साथको परिवारमा चाहिँ यहाँनिर यी विभिन्न कुराहरू यो मुसलमान हो यो हिन्दू हो यो ब्राह्मण हो यो क्षेत्रीय हो यो वैश्य हो यो शूद्र हो यो गरिब हो यो धनी हो यो कालो हो यो गोरो हो यो स्त्री हो यो पुरुष हो भन्ने खालको यस्तो खालको विभिन्न सांसारिक कुराहरूलाई लिएर चाहिँ यहाँनिर एक प्रकारको विवाद सुन्दर साथहरूको बिचमा चाहिँ उनीहरूले पैदा गराउँदछन् र श्रीजीले यो सबै कुराहरू चाहिँ बुझिरहनु भएको थियो र यो सबै चाहिँ बाहिर कति नराम्रो सोच विचार भएका जुन नीच विचारधारणा भएका संकुचित विचारधारणा भएका ती अज्ञानी अभिमानी अहंकारी मानिसहरूको चाहिँ यो चाल हो यो चाहिँ तिनीहरूको चाहिँ यो षड्यन्त्र हो भनेर श्रीजीले चाहिँ बुझिरहनु भएको थियो र श्रीजीले सबैलाई सम्झाइरहनु भएको थियो आफ्नो चर्चाको माध्यमबाट आफ्नो वाणीको माध्यमबाट चाहिँ सबैलाई नै के हामी सुन्दर साथको बिचमा चाहिँ कुनै पनि प्रकारको भेदभावहरू गर्नु हुँदैन कुनै पनि प्रकारको जाति पाति छुवाछुत भेदभाव गर्नु हुँदैन हामी हिन्दू मुसलमान हामी जो कोही पनि हामी मानव मात्र सबै एउटै हौँ र यस्तो प्रकारले हामी सबै एउटै परिवार हौँ र हामी सबैको मालिक एकमात्र परब्रह्म परमात्मा हुनुहुन्छ र हामी सबै चाहिँ हामी सबैजना हिँड्ने मार्ग चाहिँ एउटै हो र हामीले यस्तो प्रकारले धर्ममा आइसकेपछि सुन्दर साथ भइसकेपछि हामीले कुनै पनि प्रकारको भेदभाव जातिपाती यस्ता कुराहरूलाई चाहिँ हामीले मान्नु हुँदैन भन्न चाहिँ अन्ततगत यहाँले श्रीजीले चाहिँ यो सबै कुराहरू चाहिँ सुन्दर साथजीलाई सम्झाइ नै रहनु भएको थियो र यहाँले झन् भन्नु जनसङ्ख्या सुन्दर साथहरूको सङ्ख्या पनि यहाँले बढिरहेको थियो र यहाँनिर माहौललाई सुन्दर साथहरूको समूहलाई चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था पनि यहाँ धेरै गाह्रो हुनुपर्ने अवस्था यहाँनिर भइरहेको थियो र अनि अन्ततगत यहाँनिर जो 12 जना सिरदार सुन्दर साथहरू हुनुहुन्थ्यो जो चाहिँ जागनी अभियानमा चाहिँ अत्यन्तै सिरदार हुनुहुन्थ्यो र यस्तो प्रकारले सम्पूर्ण प्रकारको कुर्बान गर्ने सुन्दर साथहरू हुनुहुन्थ्यो र तिनै सुन्दर साथीहरूलाई चाहिँ यहाँनिर
त्यस्ता खालका संकुचित विचारधारणा भएका त्यस्ता खालका मानिसहरूको माध्यमबाट चाहिँ यहाँ सुन्दर साथहरू पनि केही चाहिँ त्यस्तो खालको उनीहरूको मानिसहरूको भनाइमा चाहिँ आउँदछन् र यस्तो प्रकारले नाम मात्रका सुन्दर साथहरूले दुनियाँको भनाइमा हिँड्ने सुन्दर साथहरूले दुनियाँको जुन इसारामा नाच्ने सुन्दर साथहरूले चाहिँ अन्ततगत यहाँनिर 12 जना मुमिनहरूलाई विभिन्न प्रकारको आरोप प्रत्यारोपहरू पनि गर्दछन् र यस्तो प्रकारले यिनीहरू चाहिँ मुसलमान हुन्, हामी हिन्दू हौँ, यिनीहरू अपवित्र हुन्, हामी पवित्र हौँ भन्ने चाहिँ यस्तो प्रकारले विभिन्न प्रकारको घृणा, तिरस्कार, निन्दा, अपमान र विरोधको दृष्टिकोणले पनि 12 जना मुमिनहरूलाई हेर्ने प्रक्रियाहरू भयो र श्रीजीलाई यो कुराहरू सहन भइरहेको थिएन। 12 जना मुमिनहरूले पनि अन्ततगत चुपचाप यी सबै कुराहरूलाई सहन गरिरहनु भएको थियो। यिनीहरू अज्ञानी छन्, यिनीहरूलाई भ्रम भइरहेको छ, यिनीहरू अज्ञानी छन्, यिनीहरूले केही पनि जान्दैनन्। त्यसै कारणले गर्दा हामी माफ दिनु, यिनीहरूलाई माफ दिनु सिवाय हाम्रो अर्को कुनै विकल्प छैन भन्ने चाहिँ यस्तो प्रकारले 12 जना मुमिनहरूले पनि सबैजनालाई जसले घृणा, तिरस्कार, अपमान, निन्दा, विरोध गर्छ सबैजनालाई माफ दिइरहेका थिए। सबैजनाको भलाइको निम्ति राज्य महाराजसँग अर्जी गरिरहेका थिए 12 जना मुमिनले पनि। र अनि अन्ततगत यहाँनिर यस्तो खालको अलिकति सुन्दर साथको बिचमा एउटा प्रेमको माहौल हुँदै पनि यहाँनिर अलिकति विवादको अवस्था चाहिँ यहाँनिर सिर्जना भइरहेको थियो। कोई कहे बड़ा साध है इनके अनंत लोचना, कोई कहे ठग है इनको भेख धरा मोमिना। र यस्तो प्रकारले स्वयं श्रीजीको पनि यहाँनिर चाहिँ निन्दा गरिरहेका थिए ती अज्ञानी मूर्खहरूले, ती अभिमानीहरूले, ती अहङ्कारीहरूले चाहिँ यहाँनिर स्वयं अक्षरातीत श्रीजी को पनि यहाँनिर निन्दा विरोध गरिरहेका थिए र कसैले चाहिँ भनिरहेका थिए कि यिनीहरू सच्चा साधु हुन् र यिनीहरूलाई चाहिँ हामीले यस्तो प्रकारले विरोध गर्नु हुँदैन भने कसैले त्यस्तो कुराहरू पनि राम्रो कुराहरू पनि कसैले राम्रो कुराहरू पनि भनिरहेका थिए भने कसैले चाहिँ इनके अनन्त लोचना। र यस्तो प्रकारले यिनीहरूको ज्ञान चाहिँ अगाध छ, यिनीहरूको ज्ञान चाहिँ यो संसारदेखि निराकारदेखि पनि परेको ज्ञान हो, यिनीहरूको ज्ञान चाहिँ अगाध छ, महत्त्वपूर्ण ज्ञान छ भनेर कसैले श्रीजीको चाहिँ प्रशंसा पनि गरिरहेका थिए, कसैले श्रीजीको महिमा पनि गाइरहेका थिए, कोही श्रीजीको शरणमा पनि आइरहेका थिए, कोही सुन्दर साथ बनिरहेका थिए भने कोहीले चाहिँ यिनीहरू साधु हुन्, यिनीहरू सन्त हुन्, यिनीहरू महात्मा हुन्, यिनीहरू महापुरुष हुन्, यिनीहरू तीर्थङ्कर हुन्, अवतार हुन् र यिनीहरू स्वयं इमामिन्द साहेब हुन्, यिनीहरू निष्कलङ्क बुद्ध अवतार हुन् भन्ने यस्तो प्रकारले कसैले चाहिँ आफ्नै प्रकारले चाहिँ श्रीजीलाई चाहिँ सम्बोधन यस्तो प्रकारले गरिरहेका थिए। कोही कहे ठग है इनो भेख धरा मोमिन। र कसैले चाहिँ विभिन्न प्रकारको नराम्रो शब्दहरू प्रयोग गरेर चाहिँ यस्तो प्रकारले श्रीजीको निन्दा विरोध पनि गरिरहेका थिए र कसैले भन्थे कि यिनीहरू चाहिँ जुन यहाँ श्रीजी जति पनि सुन्दर साथहरू भन्ने चाहिँ आफूलाई भनिरहेका छन्, यिनीहरू चाहिँ औरङ्गजेबद्वारा पठाइएका यिनीहरू सैनिक पनि हुन सक्छन्। औरङ्गजेबले चाहिँ एउटा षड्यन्त्र गरेर चाहिँ यस्तो प्रकारले पठाएको यी सैनिकहरू पनि हुन सक्छन्। यिनीहरूदेखि हामी डराउनु पर्छ, यिनीहरूदेखि हामी सावधान रहनुपर्छ भन्ने कतिले चाहिँ त्यस्तो खालको भनाइहरू पनि भनिरहेका थिए भने कतिले चाहिँ यस्तो प्रकारले होइन यिनीहरू चाहिँ हिन्दू नै हुन्, हामी यस्तै हिन्दू हुन्, यिनीहरू चाहिँ धर्मको रक्षा गर्नको लागि, धर्मको प्रचार गर्नको लागि हिँडेका हुन् भन्ने कतिले यस्तो प्रकारले पनि भनिरहेका थिए। र जसलाई जस्तो मनमा आउँथ्यो, जस्तो प्रकारले बुझेका थिए त्यस्तै प्रकारले यहाँनिर श्रीजीको बारेमा भन्दथे, सुन्दर साथजीहरूको बारेमा व्याख्या गर्दथे। कोई कहे मुसलमान है भेजे है सुल्तान, तुमको मुसलमान करने कहे वचन बिना पहचान, कहे वचन बिना पहचान। र यस्तो प्रकारले श्रीजीलाई नचिनिकन, सुन्दर साथहरूले नचिनिकन वास्तविक सत्य कुराहरू थाहा नपाइकन नै यस्तो प्रकारले यहाँनिर श्रीजीलाई सुन्दर साथजीहरूले चाहिँ विभिन्न प्रकारको आरोप प्रत्यारोपहरू विभिन्न प्रकारको चाहिँ यस्तो प्रकारले यहाँनिर एक आपसमा चाहिँ यस्तो प्रकारले हल्लाहरू गरिरहेका थिए। एक आपसमा चाहिँ श्रीजीको बारेमा चाहिँ यस्तो खालको चर्चा परिचर्चाहरू चाहिँ एक आपसमा चाहिँ गरिरहेका थिए। कोही कहे कुरान पढत है, कसैले भन्थे कि यिनीहरू त कुरान पढ्छन्, कोही कहे वेद कतै, कसैले भनिरहेको थियो होइन यिनीहरू चाहिँ वेद पढ्छन्, यिनीहरूले पुराण पढ्छन्, यिनीहरूको धर्मग्रन्थ पुराण हो, यिनीहरूको धर्मग्रन्थ वेद हो भनेर कसैले भन्थे, कसैले चाहिँ यिनीहरूले चाहिँ कुरान पढ्थे भनेर चाहिँ कसैले त्यस्तो प्रकारले भन्थे। इन भान्त राणे आगे बात बतावे। र यस्तो प्रकारले चाहिँ ती विरोधीहरूले, ती अहङ्कारीहरूले
ती जुन अभिमानीहरूले चाहिँ ती संकीर्ण नीच विचारधारा भएका ती अज्ञानीहरूले चाहिँ अन्ततगत स्वयं उदयपुरको राजा राणाको समक्ष पनि श्रीजीको बारेमा सुन्दर साथजीको बारेमा विभिन्न प्रकारको चाहिँ यस्तो प्रकारका कुराहरू चाहिँ लागेर सुनाइ नै रहेका थिए र अनि अन्ततगत राणाले जुन उदयपुरको राजा राणाले पनि के हो त वास्तविक कुराहरू मैले धेरै जनाको मुखबाट चाहिँ उनीहरूको बारेमा मैले सुनिसकेको छु मैले प्रत्यक्ष रूपमा उनीहरूले भेटाएको त छैन तर उनीहरूको बारेमा चाहिँ मैले धेरै पुरोहितहरूबाट पण्डितहरूबाट चाहिँ मैले उनीहरूको बारेमा चाहिँ सबै कुराहरू मैले सुनिरहेको छु र वास्तविक कुरो चाहिँ के हो त भनेर चाहिँ राणाले पनि अब यहाँनिर पत्तो लगाउने यहाँनिर चाहिँ सोच राख्दछ र यस्तो प्रकारले यहाँनिर राणाले चाहिँ एकजना पण्डितलाई चाहिँ अन्ततगत श्रीजीको सुन्दर साथीहरूको बीचमा जानको लागि आग्रह गर्दछ र जाहेर त्यहाँ जाऊ तिमी गएर चाहिँ सबै वास्तविक सत्य कुरा के हो पत्तो लगाएर म बाटोङ चाहिँ आऊ तिमी भनेर चाहिँ यस्तो प्रकारले राणाले उदयपुरको राजा राणाले चाहिँ एकजना पण्डितलाई वास्तविक सत्य कुरो पत्तो लगाउनको लागि श्रीजीको समक्षमा सुन्दर साथीहरूको समक्षमा यस्तो प्रकारले राणाले एकजना पण्डितलाई पठाउँदछ राणे पण्डित भेज दिया जाए के देखो तुम वहाँ कैसे चर्चा होता है सुनाओ सारी हम र यस्तो प्रकारले एकजना पण्डितलाई चाहिँ उदयपुरको राजा राणाले चाहिँ एकजना पण्डितलाई श्रीजीको समक्षमा सुन्दर साथीहरूको समक्षमा वास्तविक कुरा पत्तो लगाउनको लागि सही सत्य कुरो जाँच बुझ गर्नको लागि चाहिँ यस्तो प्रकारले पठाउँदछ राजाले र अनि त्यो पण्डित पनि असल पण्डित थिएन र यस्तो प्रकारले लालच भएको र यस्तो प्रकारले विभिन्न प्रकारको कर्मकाण्डमा नै अत्याधिक विश्वास गर्ने परम्परामा नै अत्याधिक विश्वास गर्ने ज्ञान र प्रेमको महत्व चाहिँ थाहा नभएको त्यस्तो खालको चाहिँ अभिमानी पण्डित थियो र उसले चाहिँ आफ्नो आत्मा र परमात्माको बारेमा चाहिँ केही पनि मतलब नराख्ने त्यस्तो खालको पण्डित थियो र त्यो पण्डित चाहिँ अन्ततगत राजाको आदेशमा चाहिँ अन्ततगत श्रीजीको समक्षमा सुन्दर साथीहरूको बीचमा चाहिँ वास्तविक कुरो बुझ्नको लागि चाहिँ जाँदछ वे तो आए पेटार्थु इनु नाही काम आत्मा देखी तो चर्चा बड़ी क्या जवाब दो तुम क्या जवाब दो तुम र यस्तो प्रकारले त्यो पेटार्थ ब्रह्माण त्यो लालची ब्रह्माण चाहिँ अन्ततगत यस्तो प्रकारले त्यो पण्डित चाहिँ अन्ततगत यहाँ राजाको हुकुम अनुसार श्रीजीको समक्ष आउँदछ र अनि अन्ततगत यहाँ स्वयं श्रीजीले चाहिँ ती पण्डितलाई चाहिँ वास्तवमा साँच्चीकै पण्डित हुन् कि या त सारा दुनियाँको जुन देखावटी पण्डित हुन् यिनमा के कति ज्ञान छ त्यो बुझ्नको लागि चाहिँ यहाँ श्रीजी ती पण्डितलाई श्रीमद् भागवतको 40 प्रश्न र अनि वेदान्तको 15 प्रश्न चाहिँ ती पण्डितजीलाई सोध्नुहुन्छ अब हिन्दू पण्डित हुनुहुन्थ्यो र कतिजनालाई यो कतिजनाले चाहिँ यस्तो प्रकारले भनिरहेको थिए कि श्रीजीले चाहिँ कुरान पढ्नुहुन्छ र सुन्दर साथीहरूले चाहिँ कुरान पढ्छन् यिनीहरू मुसलमान हुन् औरङ्गजेबद्वारा पठाइएको यिनीहरू सैनिकहरू पनि हुन् भनेर कतिजना त्यस्तो खालको हल्ला पनि चलाइएको थियो र अनि अन्ततगत अब श्रीजीले चाहिँ त्यो सबैजनाको हल्लाहरूलाई चाहिँ मेट्नको लागि पनि अन्ततगत सबैजनाको यो एउटा नराम्रो हल्लालाई चाहिँ एउटा प्रमाणित दिनको लागि पनि अन्ततगत यहाँनिर पण्डितजीलाई चाहिँ हिन्दू धर्मकै ग्रन्थबाट चाहिँ पण्डितजीलाई यहाँनिर श्रीजीले प्रश्नहरू सोध्नुभयो र अनि अन्ततगत श्रीमद् भागवतमा बाट चाहिँ लगभग 40 प्रश्नहरू छन् र श्रीमद् भागवतको 40 प्रश्नहरू चाहिँ पण्डितजीलाई श्रीजीले सोध्नुभयो र त्यस पछाडि वेदका 15 प्रश्नहरू थिए र वेदका 15 प्रश्नहरू पनि श्रीजीले चाहिँ ती पण्डितजीलाई सोध्नुभयो और 40 प्रश्न भागवत के 15 वेदांत के सुनाए का नाम इनो प्रश्नों की हमको कर दो पहचान इन प्रश्नों की हमको कर दो पहचान
र यस्तो प्रकारले यो 40 भागवतको श्रीमद् भागवत महापुराणको 40 प्रश्न र अनि वेदको 15 प्रश्नको चाहिँ उत्तरहरू हामीलाई हजुरले दिनुहोस् अनि हामीलाई सन्तुष्ट गराउनुहोस्। हामी हजुरबाट ज्ञान सुन्न चाहन्छौँ, हामी हजुरबाट सत्संग सुन्न चाहन्छौँ भन्ने चाहिँ श्रीजीले पण्डितजीको यस्तो प्रकारले प्रशंसा गरिदिनु भयो। पण्डितजीको निन्दा गर्नु भएन, पण्डितजीको विरोध गर्नु भएन। पण्डितजीलाई सुन्दर साजीहरूको समाजमा श्रीजीले अत्यन्तै श्रद्धा भावले स्वागत गर्नुभयो र यस्तो प्रकारले श्रीमद् भागवतको माध्यमबाट वेदको माध्यमबाट चाहिँ 40 प्रश्न र 15 प्रश्नहरूको माध्यमबाट चाहिँ सत्संग सुनाउनको लागि प्रश्नहरूको उत्तर दिनको लागि श्रीजीले विनम्रपूर्वक आग्रह गर्नुहुन्छ पण्डितजीलाई। र अनि अन्तर्गत विचार ती पण्डितजी एउटा केवल कर्मकाण्ड गर्ने परम्परावादी पण्डितजी हुनुहुन्थ्यो र कुनै पनि प्रकारको श्रीमद् भागवत र वेदको अध्ययन राम्रोसँगले उहाँले गर्नुभएको थिएन। त्यसै कारणले गर्दा अफसोस विडम्बना ती पण्डितले श्रीमद् भागवतको 40 प्रश्नहरूको उत्तर दिन सक्नु भएन, वेदान्तको 15 प्रश्नको उत्तरहरू पनि दिन सक्नु भएन र यस्तो प्रकारले प्रश्नको उत्तरहरू दिन नसकेपछि कुनै पनि प्रकारको उचित सत्संग सुनाउन नसकेपछि एकदम लाजले शरमले चाहिँ शर्मिन्दा बन्दै यस्तो प्रकारले उहाँले चाहिँ श्रीजीलाई चाहिँ प्रणाम गर्दै सुन्दर साजीहरूको बिचमाबाट चाहिँ उहाँ वापस फर्किनुहुन्छ। र यस्तो प्रकारले वापस फर्किसकेपछि अब तिनै यस्तै खालका पण्डितहरूले चाहिँ जसले चाहिँ ज्ञानको महत्त्व राख्दैनथे, जसले चाहिँ प्रेमसँग कुनै मतलब थिएन, आत्मासँग परमात्मासँग कुनै पनि प्रकारको मतलब थिएन, केवल दुनियाँको रीतिरिवाज दुनियाँको कर्मकाण्डमा मात्रै उनीहरू विश्वास आस्था राख्दथे र यस्तो प्रकारले परम्पराहरूमा मात्रै उनीहरूले विश्वास आस्था राख्दथे। त्यस्ता परम्परावादीहरू, त्यस्ता कर्मकाण्डी पण्डित पुरोहित आचार्यहरूद्वारा नै यहाँनिर श्रीजीको चाहिँ सुन्दर साजीहरूको चाहिँ अत्याधिक रूपमा विरोधहरू भइरहेको थियो, निन्दाहरू भइरहेको थियो। र अनि अन्ततगत जब आफ्ना आवे उनको दिया न जाए उत्तर, तब सब मिलके विचार ही करने लगे फिकर, करने लगे फिकर। ये तो बुरे बैरागी हमारा भानेंगे रोजगार, इनकी निंदा कीजिए तुम सब मिलो हो बेखबरदार, तुम सब मिलो हो बेखबरदार। र यस्तो प्रकारले यहाँनिर ती पण्डितहरूले चाहिँ पुरोहितहरू आचार्यहरूले चाहिँ अन्ततगत यहाँनिर श्रीजीको सही प्रकारको उत्तरहरू दिन सकेनन्। श्रीजीको समक्ष आएर उनीहरूले चर्चा सत्संग सुनाउन सकेनन् र उनीहरूले सुनाउन पनि सकेनन् र यस्तो प्रकारले श्रीजीको मुखारबिन्दबाट चाहिँ भइरहेको वाणी चर्चाहरू उनीहरूले यस्तो प्रकारले सुन्न पनि सकेनन् र यस्तो प्रकारले सुन्न सक्ने क्षमता पनि उनीहरूमा भएन। र यस्तो खालको आफूसँग भएको कमी कमजोरीहरूलाई चाहिँ उनीहरूले आफूसँग भएको कमी कमजोरीहरूलाई आफूले गरेको गल्तीहरूलाई चाहिँ उनीहरूले एउटा अभिमानको कारणले गर्दाखेरि अहंकारको कारणले गर्दाखेरि उनीहरूले स्वीकार गर्न सकेनन् र यस्तो प्रकारले आफ्नो गल्ती स्वीकार गर्न नसकेको कारणले गर्दाखेरि श्रीजीको चरणमा आएर झुक्न नसकेको कारणले गर्दाखेरि अभिमान अहंकारहरू भएको कारणले गर्दाखेरि अनि अन्ततगत उनीहरूमा चाहिँ एक प्रकारको डर पनि भयो कि अब यी श्रीजीले यी सुन्दर साजीहरूले त हाम्रो रोजगार नै हाम्रो पेशालाई नै यिनीहरूले चाहिँ आघात पुर्याउने रहेछन्, हाम्रो पेशालाई नै यिनीहरूले चाहिँ अब मेटाइदिने रहेछन्, जुन हाम्रो गरी खाने पेशा छ, जुन होइन पण्डित पुरोहित आचार्यद्वारा चाहिँ जुन एउटा कर्मकाण्डमा परम्परामा जस्तो प्रकारको विभिन्न प्रकारको कर्महरू गर्ने जुन एउटा पेशा छ, यो पेशालाई नै यिनीहरूले चाहिँ हाम्रो पेशालाई पनि मेटाइदिने रहेछन्, हाम्रो पेशालाई हाम्रो गरी खाने यो पेशालाई पनि यिनीहरूले चाहिँ आघात पुर्याउने रहेछन्। त्यसै कारणले गर्दा यिनीहरूलाई समर्थन होइन, यिनीहरूको निन्दा गर्नुपर्छ। यिनीहरूलाई अब यो हाम्रो उदयपुर राज्यबाट नै यिनीहरूलाई बाहिर निकाल्नुपर्छ र यस्तो प्रकारले यिनीहरूको विरोध गर्नुपर्छ, यिनीहरूको निन्दा गर्नुपर्छ भन्ने चाहिँ यस्तो प्रकारले ती उदयपुरका हिन्दू समाजका त्यस्ता खालका कर्मकाण्डीहरू शरीयतीहरू अन्ध परम्परावादीहरू चाहिँ अज्ञानी त्यस्ता खालका मूर्खहरूले अज्ञानीहरूले संकीर्ण विचारधारा नभएकाहरूले चाहिँ यस्तो प्रकारले श्रीजीको निन्दा गर्न थाले, श्रीजीको विरोध गर्न थाले र अनि अन्तर्गत यहाँनिर सुन्दर साथहरूको विरोध गर्न थाले र यस्तो प्रकारले सुन्दर साथहरूको बिचमा पनि विभिन्न प्रकारका विवादहरू यिनीहरूले नि यहाँनिर पैदा गर्न थाले र अनि अन्तर्गत श्रीजीले सबैलाई सम्झाइरहनु भएको छ चर्चाको माध्यमबाट, यहाँनिर चर्चाको माध्यमबाट सत्संगको माध्यमबाट यहाँनिर सुन्दर साथहरूको परिवारलाई सम्हाल्नको लागि सबै परिवारहरूलाई सबै सुन्दर साथीहरूलाई सबैलाई चाहिँ विशेष
वास्तविक सत्संगहरू वास्तविक धर्मशास्त्रको रहस्यहरू सम्झाइ चाहिँ यहाँनिर सुन्दर साथको बिचमा चाहिँ एउटा प्रेमको वातावरण प्रेमको अवस्था यहाँनिर श्रीजीले बनाइरहनु भएको छ। बाहिरबाट जे जति नै विरोध भए पनि बाहिरबाट जे जति नै घृणा तिरस्कार अपमान निन्दाहरू भए पनि यहाँनिर सुन्दर साथको बिचमा चाहिँ एउटा प्रेमकै भाव यहाँनिर श्रीजीले जगाइरहनु भएको छ र सुन्दर साथको बिचमा प्रेम नै श्रीजीले प्रकट गराइरहनु भएको छ र सबै धर्मशास्त्रको साक्षी दिदिकन यहाँनिर श्रीजीले चाहिँ यस्तो खालको अहङ्कारको भावलाई यस्तो खालको अभिमानको भावलाई चाहिँ यहाँनिर श्रीजीले चाहिँ सबैको बिचमा चाहिँ सम्झाइरहनु भएको छ र कुनै पनि प्रकारको अहङ्कार हामी बिचमा आउनु हुँदैन, कुनै पनि प्रकारको अभिमान हामी बिचमा आउनु हुँदैन र यो अहङ्कार र अभिमान नै सबैभन्दा ठुलो तपाईँ हाम्रो शत्रु हो। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीसँग अहङ्कार छ भने अभिमान छ भने तपाईँ हामीले चाहिँ संसारको जति नै ठुलो पदमा बसे पनि संसारको जति नै ठुलो धार्मिक कार्यहरू गरे पनि संसारको दुनियाँको नजरमा तपाईँ हामी पण्डित भए पनि दुनियाँको नजरमा तपाईँ हामी आचार्य शास्त्री भए पनि दुनियाँको नजरमा तपाईँ हामी पुरोहित पुजारी भए पनि या त दुनियाँको नजरमा कुनै पनि साधु सन्त महात्मा कुनै पनि अवस्थाको तपाईँ हामी भए पनि यदि तपाईँ हामीसँग अहङ्कार छ भने तपाईँ हामीसँग परमात्मा हुनुहुन्न, तपाईँ हामीसँग अभिमान छ भने तपाईँ हामीसँग सत्य हुनु छैन, तपाईँ हामीसँग परमात्मा हुनुहुन्न। र यस्तो प्रकारले जहाँ अहङ्कार छ त्यहाँ परमात्मा छैनन्, जहाँ अभिमान छ त्यहाँ परमात्मा हुनुहुन्न। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ सबै प्रकारको अहङ्कारलाई चाहिँ परित्याग गर्नुपर्छ, तपाईँ हामीले सबै प्रकारको अभिमानहरूलाई चाहिँ परित्याग गर्नुपर्छ र तपाईँ हामी चाहिँ यस्तो प्रकारले चाहिँ एउटा प्रेमको अवस्थामा आएको हुनुपर्दछ। तपाईँ हामी सबैजना चाहिँ एउटा नम्र बन्नुपर्छ, धार्मिक बन्नुपर्छ, दयालु बन्नुपर्छ, एउटा शान्ति मानवतावादी तपाईँ हामी भएको हुनुपर्छ र यस्तो प्रकारले तपाईँ हामी चाहिँ एउटा सच्चा मानव भएको हुनुपर्छ, प्रेमको अवस्थामा तपाईँ हामी आएको हुनुपर्दछ र तपाईँ हाम्रो जीवनबाट चाहिँ कुनै पनि प्रकारको अहङ्कार तपाईँ हाम्रो जीवनबाट प्रकट भएको हुँदैन, कुनै पनि प्रकारको अभिमान तपाईँ हाम्रो जीवनमा आएको हुँदैन र यो अहङ्कार र अभिमानले आफू स्वयंलाई पनि जलाउँछ र अरूलाई पनि जलाउँदछ। जहाँ अहङ्कार र अभिमान छ त्यहाँ झगडा हुन्छ, विवाद हुन्छ। त्यसै कारणले गर्दाखेरि कुनै पनि प्रकारको अभिमान चाहिँ तपाईँ हामीले छोड्नुपर्छ भन्ने चाहिँ श्रीजीले यहाँनिर अहङ्कारको बारेमा अभिमानको बारेमा विभिन्न धर्मशास्त्रहरूको प्रमाण दिँदै यहाँनिर सुन्दर साथजीहरूले चाहिँ सम्झाउनुहुन्छ। र प्राणद सुन्दर साथजी र यहाँनिर कुनै पनि जाति विशेषको विरोध गरिएको होइन, कुनै पनि व्यक्ति विशेषको विरोध गरिएको होइन, कुनै पनि सम्प्रदाय धर्म विशेषको विरोध गरिएको होइन। यहाँनिर केवल अहङ्कारलाई चाहिँ तपाईँ हामीले निकाल्नुपर्छ, अभिमानलाई चाहिँ तपाईँ हामीले निकाल्नुपर्छ, अहङ्कार अभिमानलाई तपाईँ हामीले छोड्नुपर्छ भनेर चाहिँ यो कुराहरू मात्रै भन्न खोजिएको। त्यसै कारणले गर्दा जो अहङ्कारी थिए, जो चाहिँ अभिमानी थिए तिनीहरूले नि यहाँनिर श्रीजीको विरोध गरिरहेका छन्। र यस्तो प्रकारले जो कोही पनि ब्राह्मण क्षेत्री वैश्य सबै सम्प्रदायका मानिसहरूमा चाहिँ यस्तो प्रकारले जोसँग अहङ्कार छ, हिन्दू मुसलमान जोसँग पनि अहङ्कार छ, अहङ्कार हुनेहरूले नै अभिमान हुनेहरूले नै अन्ततगत यहाँनिर श्रीजी र सुन्दर साथजीहरूको चाहिँ विरोध गरिरहेका छन्, श्रीजी र सुन्दर साथजीहरूको चाहिँ निन्दा गरिरहेका छन्। श्रीजी सुन्दर साथजीहरू चाहिँ सत्यको मार्गमा हिँडिरहेका छन्, प्रेमको मार्गमा हिँडिरहेका छन्, धर्मको रक्षाको लागि चाहिँ जाग्ने अभियानलाई चाहिँ गाउँ गाउँ सहर सहर फैलाउँदै हिँडिरहनु भएको छ। तर यो कुराहरूलाई बुझ्न नसकेर एउटा अहङ्कारको कारणले गर्दाखेरि अभिमानको कारणले गर्दाखेरि आफ्नो विचारलाई चाहिँ संकीर्ण बनाएको कारणले गर्दाखेरि नकारात्मक भाव भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ धर्मको विरोध भइरहेको छ, श्रीजीको विरोध भइरहेको छ, सुन्दर साथजीहरूको विरोध गरिरहेका छन्। त्यसै कारणले गर्दाखेरि यहाँनिर स्वयं श्रीजीले आफ्नो चर्चाको माध्यमबाट सबै प्रकारको संकीर्ण विचार धारणालाई छोड्नको लागि आग्रह गर्नुहुन्छ र यस्तो प्रकारले सबै प्रकारको नकारात्मक सोच विचारहरूलाई परित्याग गर्नको लागि आग्रह गर्नुहुन्छ र यस्तो प्रकारले तपाईँ हामीलाई सबै प्रकारको अहङ्कार छोड्नको लागि पनि आग्रह गर्नुहुन्छ र यो अहङ्कार नै सबैभन्दा ठुलो शत्रु हो, अहङ्कार नै सबै दुःखको मूल हो र अहङ्कार चाहिँ एउटा विकार पनि हो। त्यसै कारणले गर्दाखेरि यो विकारलाई यो अहङ्कारलाई जति चाँडो सकिन्छ त्यति नै चाँडो तपाईँ हामीले आफ्नो जीवनबाट मनबाट तपाईँ हामीले निकाल्दा फ्याँक्नु पर्दछ र तपाईँ हामी अहङ्कार रहित भएको हुनु पर्दछ र अहङ्कार रहित भएपछि मात्रै तपाईँ हाम्रो जीवनमा प्रेम प्रकट हुन्छ र प्रेमको माध्यमबाट मात्रै तपाईँ हामीले परब्रह्म परमात्मालाई प्राप्त गर्न सक्छौँ, सत्यको मार्गमा हिँड्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि यहाँनिर यही अहङ्कारको प्रसङ्गलाई सम्झाउनको लागि अन्ततगत यहाँनिर विभिन्न पुराणहरूको प्रसङ्गलाई पनि यहाँनिर श्रीजीले आफ्नो वाणी चर्चामा चाहिँ यहाँनिर सुन्दर साथहरूलाई चाहिँ सुनाइरहनु भएको छ। र यहाँनिर इनका बड़का ब्रह्मा जब गर्व स्तुत करे
धेर परीक्षा आए देख्ने भूल बढी दिल धरे भूल बढी दिल धरे। र वितक साहेबमा स्वयं श्रीजीले उदयपुरमा यहाँनिर सारा सुन्दर साथीहरूलाई सान्त्वना दिनको लागि, सुन्दर साथहरूलाई सम्झाउनको लागि अनि अन्ततगत सुन्दर साथीहरूको बिचमा चाहिँ एउटा प्रेमको वातावरण गराउनको लागि पनि यहाँनिर स्वयं श्रीजीले चाहिँ पुराणमा श्रीमद् भागवतमा जुन उल्लेख गरिएको एउटा प्रसङ्गलाई चाहिँ यहाँनिर राख्नु भएको छ। र स्वयं चतुर्मुखी ब्रह्मा जुन भगवान त्रिदेव तीनजना भगवानहरू छन्, भगवानको श्रेणीमा हामीले तीनजना लाई तपाईँ हामीले लिन सक्छौँ। चतुर्मुखी ब्रह्माजी, त्यस पछाडि भगवान विष्णु र त्यस पछाडि देवका देव महादेव अर्थात् शिवजी। यी तीनजनालाई चाहिँ यी तीन शक्तिहरूलाई तपाईँ हामीले भगवान भन्ने रूपमा दिँदछौँ। भगवानको रूपमा यी तीन शक्तिहरूलाई तपाईँ हामीले लिन सक्दछौँ। र यी तीनै शक्ति चाहिँ बराबर छन्, कुनै पनि तलमाथि छैनन्। र यी तीनै भगवानको स्थान पनि एउटै सतलोक छ। र सतलोकमा नै यी तीनजना भगवान विष्णुको वैकुण्ठ, भगवान शिवको कैलाश र चतुर्मुखी ब्रह्माजीको ब्रह्मपुरी, यी तीनैजना भगवानहरूको स्थान पनि एकै ठाउँ छ सतलोकमा। पितृलोक, स्वर्गलोक, जनलोक, तपलोक र सतलोक, जुन 14 लोकभित्र चाहिँ सतलोक पर्दछ। र त्यो सतलोकमा नै एउटै लोकभित्र नै यी ब्रह्मा विष्णु महेशको पनि स्थान आउँदछ। र यस्तो प्रकारले त्रिदेव मध्येको एकजना देव हुनुहुन्छ चतुर्मुखी ब्रह्माजी। र चतुर्मुखी ब्रह्माजी चाहिँ सृष्टिकर्ता हुन्, सारा संसारलाई चाहिँ सृष्टि गर्ने, यो जुन छेर ब्रह्माण्डलाई सृष्टि गर्ने सृष्टिकर्ता पनि हुन् चतुर्मुखी ब्रह्माजी भनेर चाहिँ यस्तो प्रकारले हामीले पुराणले तपाईँ हामीले सुनेका छौँ। र यस्तो प्रकारले भगवान विष्णु चाहिँ पालनकर्ता हुन् र भगवान शिव चाहिँ संहारकर्ता हुन् पनि भनेर तपाईँ हामीले यस्तो प्रकारले पुराणले तपाईँ हामीले श्रवण गर्दछौँ। र यस्तो प्रकारले चतुर्मुखी ब्रह्माजी धरतीको प्रतीक हुनुहुन्छ, उहाँ सृष्टि गर्नुहुन्छ। भगवान विष्णु जलको प्रतीक हुनुहुन्छ, पालन गर्नुहुन्छ। भगवान शिव अग्निको प्रतीक हुनुहुन्छ, संहार गर्नुहुन्छ। र यस्तो प्रकारले यी तीन महान शक्तिहरूलाई चाहिँ ब्रह्मा विष्णु महेश भनेर भनिन्छ। र ब्रह्मा विष्णु महेश मध्येमा यहाँ चतुर्मुखी ब्रह्माजी को प्रसङ्ग तपाईँ हामीले सुनिरहेका छौँ। र यहाँ चतुर्मुखी ब्रह्माजी चाहिँ सदा सर्वदा चाहिँ एक परब्रह्म परमात्माको भक्तिमा, परब्रह्म परमात्माको ध्यानमा नै लीन बनिनुहुन्छ। र उहाँले चाहिँ यस्तो प्रकारले चारै प्रकारको वेदहरूलाई, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, चारै प्रकारको वेदहरूको ऋचाहरूलाई चाहिँ सधैँ नै गायन गर्नुहुन्छ। र यस्तो प्रकारले वेदको ऋचाहरू गायन गरेर, वेदको ऋचाहरूको मन्त्रहरूको चाहिँ उच्चारण गरेर यस्तो प्रकारले भगवानको परब्रह्म परमात्माको चाहिँ एक परब्रह्म परमात्माको भक्ति गर्नुहुन्छ चतुर्मुखी ब्रह्माजीले। यसरी नै भगवान विष्णुले पनि एक परब्रह्म परमात्मा श्री प्राणनाथजीको नै भक्ति गर्नुहुन्छ। र यसरी नै भगवान शिवले पनि एक परब्रह्म परमात्मा श्री प्राणनाथजीको भक्ति गर्नुहुन्छ। र यस्तो प्रकारले चतुर्मुखी ब्रह्माजीले पनि वेदको ऋचाहरू मन्त्रहरू उच्चारण गर्दै एक परब्रह्म परमात्मा श्री प्राणनाथजीको नै भक्ति गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यी ब्रह्मा विष्णु महेश भगवानहरूले पनि एक परब्रह्म परमात्मा, अक्षरातीत परब्रह्म परमात्माको चाहिँ भक्ति गर्दछन्। र यस्तो प्रकारले महाप्रलयमा यी ब्रह्मा विष्णु महेशहरूको पनि लय हुन्छ, यिनीहरू पनि रहँदैनन् महाप्रलयमा। र यी ब्रह्मा विष्णु महेशको पनि आयु तोकिएको छ। र यस्तो प्रकारले यो 14 लोकको ब्रह्माण्डभित्र नै यी ब्रह्मा विष्णु महेश पनि पर्दछन्। र यहाँ चतुर्मुखी ब्रह्माजीले पनि जब स्वयं भगवान चाहिँ यस्तो प्रकारले जब उहाँ गर्भमा आउनु भएको थियो द्वापर युगमा, अन्ततगत देवकी माताको गर्भमा जब भगवान विष्णुले चाहिँ देवकी माताको गर्भमा चाहिँ गएर प्रवेश गर्नुभयो। र यस्तो प्रकारले त्यो बालकमा चाहिँ यस्तो प्रकारले स्वयं परमधामबाट चाहिँ यस्तो प्रकारले राज्य महाराजको आवेश र जोश यस्तो प्रकारले आउने चाहिँ निश्चित भइसकेको थियो। यस्तो प्रकारले पुरानो चाहिँ भविष्यवाणी भइसकेको थियो। र अनि अन्तर्गत जब भगवान यस्तो प्रकारले गर्भमा हुनुहुन्थ्यो, देवकी माताको गर्भमा हुनुहुन्थ्यो, त्यतिखेर चतुर्मुखी ब्रह्माजीले चाहिँ स्तुति गर्नुभएको थियो, भगवानको स्तुति गर्नुभएको थियो। यस्तो प्रकारले भगवान कृष्णको अवतार भइसकेपछि भगवान कृष्णको दर्शन गर्न पाऊँ, भगवान कृष्णको चाहिँ चरण शरणमा जान पाऊँ भनेर चाहिँ यस्तो प्रकारले जब भगवान चाहिँ देवकी माताको गर्भमा हुनुहुन्थ्यो, गर्भमा भइरहेको अवस्थामा चाहिँ चतुर्मुखी ब्रह्माजीले स्तुति गर्नुभयो, दर्शनको अभिलाषा गर्नुभयो। तर जब उनै भगवान माताको गर्भबाट चाहिँ बाहिर निक्लिनु भयो, बाहिर निक्लिसकेपछि मथुरामा जब उहाँको जन्म भयो, भगवान विष्णुको जन्म भयो, जन्म भइसकेपछि भगवान विष्णुको जीवमा चाहिँ अक्षरब्रह्मको आत्मा आएर प्रवेश गर्दछ र अनि राज्य महाराजको आवेश र जोश आएर प्रवेश गर्दछ। र त्यस पछाडि मथुराबाट चाहिँ उहाँलाई गोलोकमा, ब्रजको धरतीमा गोलोकमा लिएर गइयो। र अनि अन्ततगत उहाँलाई चाहिँ अन्ततगत नन्द बाबा र यशोदा मैया
उहाँहरूको माध्यमबाट चाहिँ पालन पोषणहरू गरियो, हुर्काइयो, बढाइयो। र यस्तो प्रकारले स्वयं भगवान विष्णुको अवतार भयो र अन्ततगत भगवान विष्णुको जीवमा स्वयं परब्रह्म परमात्माको आवेश र जोश आएर प्रवेश गर्यो, अक्षर ब्रह्मको आत्मा आएर प्रवेश गर्यो। र यस्तो प्रकारले ब्रजको धरतीमा चाहिँ 11 वर्ष 52 दिनसम्म अत्यन्तै ठुलो एउटा प्रेमको लीला भयो। र अन्ततगत यो प्रेमको लीला हेर्नको लागि, यो प्रेममा सरावर हुनको लागि बाल जुन कन्हैयालाई दर्शन गर्नको लागि चाहिँ सबै चाहिँ स्वयं शिवजी पनि आउनुभयो। र अन्ततगत 33 कोटी देवदेवता, तीर्थङ्कर अवतार सबै चाहिँ कृष्ण कन्हैयाको दर्शन गर्नको लागि आउँदछन्। तर अब यहाँनिर स्तुतिमा गर्भमा हुँदा त स्तुति गर्नुभएको थियो, तर गर्भबाट बाहिर निक्लिसकेपछि अन्ततगत त्यहाँ स्वयं चतुर्मुखी ब्रह्माजी उहाँ चाहिँ दर्शन गर्न आउनु भएन। र उहाँमा एक प्रकारको अभिमान जाग्यो, अलिकति अभिमान आयो, अहंकार आयो, म सृष्टिकर्ता हुँ, म ब्रह्मा विष्णु महेश भन्दा पनि म ठुलो हुँ, म सृष्टिकर्ता हुँ भन्ने खालको त्यस्तो खालको अलिकति ज्ञानको 4 वेद पढ्नुहुन्थ्यो, ऋचाहरूको उच्चारण जरितले मन्त्रको उच्चारण गर्नुहुन्थ्यो, अलिकति ज्ञानको अलिकति त्यस्तो खालको एउटा पदको चाहिँ कुनै पनि प्रकारको त्यस्तो खालको अहंकार अभिमान चतुर्मुखी ब्रह्माजीमा आयो। र त्यही अभिमान र अहंकारको कारणले गर्दाखेरि यहाँनिर कृष्ण कन्हैयाको दर्शन गर्नको लागि ब्रजको भूमिमा गोलोकमा चाहिँ उहाँ आउन सक्नु भएन। र पछि अन्ततगत उल्टै कृष्णको चाहिँ परीक्षा गर्नुभयो उहाँले। र अन्ततगत कृष्ण चाहिँ सानो गोठाला भएर चाहिँ जङ्गलमा गाईहरू चराउन जानुहुन्थ्यो। कृष्णको साथमा कयौं ग्वालाहरू पनि जान्थे, गोठालो बनिनु भएको थियो ब्रजको लीलामा। र अनि अन्ततगत यहाँनिर चाहिँ चतुर्मुखी ब्रह्माजीले चाहिँ यस्तो प्रकारले गाईहरूलाई चाहिँ लगेर गुफामा लगेर लुकाइदिनुहुन्छ। गाईहरूलाई अपहरण गरेर लानुहुन्छ र चोरेर लानुहुन्छ, अपहरण गरेर लानुहुन्छ र गाईहरूलाई लगेर गुफामा लुकाइदिनुहुन्छ। र यस्तो प्रकारले कृष्णको परीक्षा गर्नुहुन्छ चतुर्मुखी ब्रह्माजीले। र अनि अन्ततगत कृष्णले सबै कुरोहरू थाहा पाउनुभयो। र चतुर्मुखी ब्रह्माजीमा अहंकार आयो, अभिमान आयो र आज उनले मलाई चाहिँ चिन्न सकिरहेका छैनन्, मलाई नै परीक्षाले गरिरहेका छन् भनेर कृष्णले सबै कुरो थाहा पाउनुभयो। र अनि जस्ताको तस्तै जुन जुन गाईहरू हराएका थिए, ब्रह्माजीले चाहिँ अपहरण गरेर ल्याएका थिए, सबै गाई ग्वालाहरू जस्ताको तस्तै कृष्णले चाहिँ सृष्टि गर्नुहुन्छ। र अनि यो कुराहरू दुनियाँलाई कसैलाई पनि थाहा हुन सकेन। र अनि अन्ततगत चतुर्मुखी ब्रह्माजीले पछि यो कुराहरू थाहा पाउनुभयो कि अन्ततगत चाहिँ यस्तो प्रकारले गुफामा गएर हेर्नुहुन्छ तिनै गाई ग्वालाहरू छन् र यता ब्रजमा आएर हेर्नुहुन्छ तिनै गाई ग्वालाहरू छन्। र यस्तो प्रकारले ब्रह्माजीले यो चाहिँ कुन सत्य हो, जुन गुफामा भएका गाईहरू चाहिँ असल हुन् कि या त ब्रजको धरतीमा चलिरहेका गाईहरू असल हुन्, र कुन चाहिँ मैले अपहरण गरेर लगेको थिएँ, यो कुराहरू निर्णय गर्न सक्नु भएन। र अनि केही पश्चाताप भयो यहाँनिर चतुर्मुखी ब्रह्माजीलाई, केही पश्चाताप भयो, केही भुलको उहाँले महसुस गर्नुभयो। तर पनि आज कृष्णको अगाडि आएर झुक्न सक्नु भएन, तर पनि कृष्णको अगाडि आएर चाहिँ माफ माग्न सक्नु भएन। र अनि अन्ततगत शरणमा पर्न सक्नु भएन, अझै पनि उहाँमा अहंकार आयो। र यस्तो प्रकारले चाहिँ अन्ततगत यहाँनिर कहिले म चाहिँ वास्तवमा श्री कृष्ण चाहिँ स्वयं परब्रह्म परमात्मा रहेछन् र म चाहिँ कुनै पनि अवस्थामा यिनको शरणमा चाहिँ मैले जानै पर्छ, मैले गल्ती गरेको छु भन्ने कुराहरू थाहा पनि भयो। र अनि अन्ततगत उनको सिधै सबैको समक्षमा चाहिँ उनको शरणमा जानुको सट्टा चाहिँ उहाँले जुन प्राप्त गर्नुभएको जुन प्रसाद छ, अर्पण गरिएको जुन भोजन प्रसाद छ, त्यो प्रसाद मैले प्राप्त गरेँ भने अवश्य पनि त्यो प्रसादको माध्यमबाट मैले मुक्ति पाउनेछु, अवश्य पनि यो गल्तीको मैले क्षमा पाउनेछु भन्ने चाहिँ यस्तो खालको उनको एउटा उनले आफ्नो चतुर्याई चाहिँ उनले प्रयोग गर्ने प्रयास गरे। र यस्तो प्रकारले आफ्नो जुन एउटा अभिमान र अहंकारको माध्यमबाट चाहिँ आफ्नो एउटा चतुर्याई उनले चाहिँ प्रयोग गर्ने प्रयास गरे। र अनि अन्ततगत यहाँनिर ब्रजको धरतीमा भगवान कृष्णको जुन प्रसाद, भगवान कृष्णले चाहिँ त्यतिखेर चाहिँ जुन खीरको प्रसाद, खीरको भोजन उहाँले खानुभएको थियो, ग्वालाबालाहरूले पनि गाईहरूले पनि खीरकै प्रसाद चाहिँ खाएका थिए। र अनि अन्ततगत त्यो खीरको प्रसादलाई प्राप्त गर्नको लागि अन्ततगत यहाँनिर चतुर्मुखी ब्रह्माजी काग भएर जानुभयो ब्रजको धरतीमा। र कृष्णले थाहा पाउनुभयो अहंकारीलाई कहिले पनि माफ हुन सक्दैन, अभिमानलाई कहिले पनि माफी हुन सक्दैन। र यहाँनिर चतुर्मुखी ब्रह्माजीले सबैभन्दा ठुलो गल्ती चाहिँ यहाँनिर चाहिँ एक आपसमा बिछोड गराइदिनु भएको थियो चतुर्मुखी ब्रह्माजीले। र अत्यन्तै प्रिय गाईहरू, अत्यन्तै प्रिय ग्वाला शाखाहरू साथी साथीको बिचमा चाहिँ फुट गराइदिएका थिए। र यस्तो प्रकार अपहरण गरेर चाहिँ गुफामा लगेर लुकाइदिएका थिए। र यस्तो प्रकारले बिछोड गराउने, परिवारमा बिछोड गराउने चाहिँ यस्तो प्रकारले साथीमा बिछोड गराउने, यो प्रेमलाई टुक्र्याउने चाहिँ कार्य चतुर्मुखी ब्रह्माजीले गर्नु भएको थियो। त्यसै कारणले गर्दाखेरि यहाँनिर
स्वयं कृष्णको तनमा राज्य विराजमान हुनुभएको छ, भगवान विष्णुको जीव छ र अनि अन्ततको त्यहाँ कृष्णले सोच्नुभयो अहिले त्यति सजिलै चतुर्मुखी ब्रह्माजीलाई माफ हुन सक्दैन। काग भएर आए चतुर्मुखी ब्रह्माजी प्रसाद लिनको लागि, तर पनि प्रसाद प्राप्त गर्न सकेनन् र कृष्णले सबैलाई आज्ञा गर्नुभयो आज हामीले खीर खाएका छौँ र यो खीर चाहिँ हामीले सबै एकसित पनि भुइँमा नखसालिकन यो खीर हामीले खानुपर्छ भन्ने यस्तो प्रकारले एकसित पनि भुइँमा नखसालिकन चाहिँ सबै खीर खाउँदछन् र पातमा खाएका थियो त्यो पात पनि अन्ततगत सबै त्यो पातमा भएका जति पनि सीताहरू थियो त्यो पनि सबै यस्तो प्रकारले खाँदछन्, एकसित पनि भुइँमा खस्दैन र यस्तो प्रकारले एकसित पनि भुइँमा नखसिसकेपछि अब काग भएर त आए ब्रह्माजी प्रसाद लिनको लागि, तर अन्ततगत त्यहाँनिर एकसित पनि भुइँमा खसेको थिएन र अन्ततगत कागले प्रसादलाई प्राप्त गर्न सकेनन् र भगवान कृष्णले थाहा पाउनुभयो ब्रह्माजी चाहिँ काग भएर आएका छन् भनेर थाहा पाउनुभयो र काग भएर आउँदा पनि प्रसाद पाउन सकेनन् र अब पुनः सोच्नुभयो मैले काग भएर आउँदा त मैले प्रसाद पाउन सकिनँ, अब माछु भएर म चाहिँ जमुनाजीमा प्रवेश गर्छु भनेर यस्तो प्रकारले माछु भएर जमुनाजीमा प्रवेश गरे। पुनः अब सबै कुरो थाहा थियो भगवानलाई कृष्णलाई र अनि अन्ततको पुनः ग्वालाबालाहरूलाई आज्ञा गर्दछन् कि अन्ततगत आज हामीले खीरको प्रसाद खाएका छौँ र यो प्रसाद चाहिँ हामीले यस्तो प्रकारले जमुनाजीमा चाहिँ हामीले धोएर चाहिँ त्यो धोएर चाहिँ अन्ततको पात पनि टपरा पनि हामीले धोएर खानुपर्छ र एक अलिकति त्यो पानी पनि त्यो जमुनाजीमा चाहिँ पर्नु हुँदैन, हाम्रो जुठन त्यहाँ पर्नु हुँदैन जमुनाजीमा। जमुनाजी भनेको माता हुन्, आमा हुन् भन्ने जस्तो प्रकारले आज्ञा गर्नुभयो र अनि अन्ततको त्यो पत्ताहरू पनि टपरीहरू पनि सबै ग्वालाबारलाई धोएर चाहिँ पिउँदछन् र यस्तो प्रकारले अब त्यो पत्ता पनि लगेर गाईको मुखमा लगेर खुवाइदिँदैछन्, गौ मातालाई लगेर त्यो पत्ता पनि खुवाइदिँदैछन् र यस्तो प्रकारले माछा भएर आए ब्रह्माजी, तर पनि उनले परमात्माको प्रसाद उनले प्राप्त गर्न पाएनन् र अनि अन्ततगत उहाँले अन्तिममा केही सिप लागेन, प्रसादको एक कण पनि चतुर्मुखी ब्रह्माजीले प्राप्त गर्न सकेनन् र अनि अन्ततगत हार स्वीकार मान्दछन् र अनि अन्ततगत मैले धेरै ठुलो गल्ती गरेँ भन्ने चाहिँ यस्तो प्रकारले उनले जुन अपहरण गरेका गाई ग्वालाहरू पनि वापस यस्तो प्रकारले ब्रजको धरतीमा लिएर आउँदछन् र अनि आएर चाहिँ अन्ततगत भगवान कृष्णको अगाडि चाहिँ आएर चाहिँ शरणमा पर्दछन् र अन्ततगत यहाँनिर मुखमा घाँस चेप्दछन्, चार जुन हातले पनि तल भुइँमा टेकेर चार खुट्टा जस्तो भएर चाहिँ पशु जस्तो बनेर चाहिँ मुखमा घाँस चेपेर चाहिँ आँखाभरि आँसु बनाउँदै पश्चाताप गर्दै यस्तो प्रकारले भगवान कृष्णसँग माफ माग्नुहुन्छ र अनि अन्ततगत आफ्नो गल्तीको आफ्नो भुलको चाहिँ यस्तो प्रकारले पश्चाताप गर्नुहुन्छ चतुर्मुखी ब्रह्माजीले। र यो अहंकारको परिणाम हो, एउटा साधारण अहंकार देखाउनले गर्दाखेरि, अभिमान देखाउनले गर्दाखेरि एउटा सृष्टिकर्ता भएर पनि चतुर्मुखी ब्रह्माजी सृष्टिकर्ता भएर पनि अब सदा सर्वदा चार वेदको ऋचाहरूको चाहिँ मन्त्रको जापहरू गर्दा पनि अन्ततगत यस्तो प्रकारले यति ठुलो अवस्था यति महान शक्ति भएर पनि यस्तो प्रकारले चतुर्मुखी ब्रह्माजी सृष्टिकर्ता भएर पनि आज अहंकार देखाएको कारणले गर्दाखेरि, अभिमान देखाएको कारणले गर्दाखेरि उहाँले चाहिँ प्रसादको एक कण पनि उहाँले प्राप्त गर्न सक्नु भएन र यस्तो प्रकारले पशु बनेर मुखमा घाँस च्यापेर यस्तो प्रकारले कृष्णका अगाडि आएर चाहिँ माफ माग्नु पर्यो, पश्चाताप गर्नु पर्यो। र यही उदाहरण चाहिँ यहाँनिर स्वयं यहाँनिर श्रीजीले चाहिँ सुन्दर साजीहरूलाई यही उदाहरण सबैलाई सुनाउनुहुन्छ भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले कुनै पनि प्रकारको अभिमान, कुनै पनि प्रकारको अहंकार तपाईँ हामीले गर्नु हुँदैन। र प्राणदास सुन्दर साजी कोटि यतन ब्रह्म करी थाके सो जुठन नहीं पावे भनेर हामीले शिव पूजामा पनि तपाईँ हामीले बोल्दछौँ। कोटि यतन ब्रह्म करी थाके सो जुठन नहीं पावे र कयौं यतन कोसिसहरू चाहिँ प्रयासहरू चतुर्मुखी ब्रह्माजीले गर्नुभयो, तर पनि उहाँले परब्रह्म परमात्मालाई अर्पण गरिएको प्रसाद उहाँले प्राप्त गर्न पाउनु भएन। तर आज तपाईँ हामी सुन्दर साजीहरूले चाहिँ सहजै रूपमा आज तपाईँ हामीले परब्रह्म परमात्माको प्रसादलाई तपाईँ हामीले प्राप्त गरिरहेका छौँ। र प्राणदास सुन्दर साजी श्री कुलदम स्वरूप साप्तार्थन वाणी नै तपाईँ हाम्रो निम्ति प्रदान गरिएको प्रसाद हो र यो प्रसाद आज जो कोहीलाई त्यति सजिलै मिल्दैन। आज तपाईँ हामी सुन्दर साजीलाई चाहिँ वाणी रूपी प्रसाद, तारतम निजनाम रूपी प्रसाद तपाईँ हामीलाई आज मिलिरहेको छ र यो तारतम निज नाम रूपी प्रसाद नै आज तपाईँ हामीले ग्रहण गरिरहेका छौँ र यस्तो प्रकारले तपाईँ हामी आनन्दमा रहिरहेका छौँ। इनका बड़का ब्रह्मा जब गर्व स्तुत करी
धेर परीक्षा आए देखने, भूल बड़ी दिल धरे, भूल बड़ी दिल धरे। गर्भ में पेचानिया भूल गया बाहिर, सो भूल आज लो सब में भई जाहिर, सब में भई जाहिर। र यस्तो प्रकारले आज यहाँ स्वयं चतुर्मुखी ब्रह्माजीले पनि यो अभिमान देखाउनु भयो, अहंकार देखाउनु भयो। र यस्तो प्रकारले पहिले त परब्रह्म परमात्मालाई चिन्नु भएको थियो, जान्नु भएको थियो, परब्रह्म परमात्माको भक्तिमा ध्यानमा चिन्तनमा डुब्नु भएको थियो। तर जब परब्रह्म परमात्मा सामने आउनु भयो तब उहाँले चिन्नु भएन, उहाँको आँखामा पर्दा लाग्यो, अहंकार ज्ञानको अहंकार भयो, ज्ञानको अभिमान भयो। त्यसै कारणले गर्दा उहाँले चिन्न सक्नु भएन। त्यसै कारणले गर्दाखेरि ज्ञानको अहंकार सबैभन्दा ठुलो अहंकार हो, ज्ञानको अभिमान सबैभन्दा ठुलो अभिमान हो। त्यसै कारणले गर्दा हामीले कुनै पनि प्रकारको ज्ञानको अहंकार तपाईं हामीले कहिले पनि गर्नु हुँदैन। कुनै पनि प्रकारको भक्तिको अहंकार, कुनै पनि प्रकारको शक्तिको अहंकार, बलको अहंकार, रूपको अहंकार, धन सम्पत्तिको अहंकार, जुन परिवार शाखा सन्तानहरूको अहंकार, कुनै पनि प्रकारको अहंकार तपाईं हामीले कहिले पनि कुनै पनि अवस्थामा गर्नु हुँदैन। अहंकारले तपाईं हामी स्वयंलाई पनि डुबाउँदछ। दूसरे ऋषिश्वर करते थे जगन, अन्नमाग्य तिन पे वो रहे कर्म में मगन, वो रहे कर्म में मगन। र अर्को उदाहरण पनि यहाँनिर श्रीजीले सुन्दर साजीहरूलाई दिनु हुनुहुन्छ। र अनि अन्ततको त स्वयं श्री कृष्णजी आफ्नो ग्वालाहरूको साथमा, आफ्नो साथीहरूको साथमा चाहिँ वृन्दावनमा चाहिँ गाई चराइरहनु भएको थियो, आफ्नो साथीहरूको बिचमा चाहिँ हुनुहुन्थ्यो। र अनि अन्ततको त त्यो वृन्दावनमा नै ब्रजमा नै त्यहाँनिर केही तपस्वी ऋषिहरूले चाहिँ अन्ततगत धेरै ठुलो यज्ञ अनुष्ठानहरू चाहिँ गरिरहेका थिए। र अनि अन्ततगत ती तपस्वी ऋषिहरूले चाहिँ यस्तो प्रकारले स्वयं भगवान कृष्णलाई केही आह्वान गर्दै, स्वयं भगवानलाई नै चाहिँ बोलाउँदै, स्वयं भगवानकै निम्ति चाहिँ यस्तो प्रकारले धेरै ठुलो यज्ञहरू चाहिँ, धेरै ठुलो पूजा आजाहरू चाहिँ यस्तो प्रकारले ती तपस्वी ऋषिहरूले चाहिँ गरिरहेका थिए। र यस्तो प्रकारले ती तपस्वी ऋषिहरूले चाहिँ यज्ञको माध्यमबाट, पूजा आजाको माध्यमबाट चाहिँ बार बार भगवानलाई नै बोलाइरहेका थिए, भगवानकै आह्वान गरिरहेका थिए। र अनि अन्ततगत उनीहरूको आवाज, उनीहरूको पुकार पनि भगवानले सुन्नुभयो। र अनि अन्ततगत स्वयं भगवान कृष्णले यो कुराहरू बुझ्नुभयो। र अनि अन्ततगत भगवान कृष्णले आफ्नो साथीहरूलाई चाहिँ ती ऋषिहरूको समक्षमा पठाउनुहुन्छ कि यस्तो प्रकारले हामी ग्वाला बालाहरू यस्तो प्रकारले जङ्गलमा चाहिँ, गोठालाहरू यस्तो प्रकारले हामी जङ्गलमा आएका छौँ र हामीले आज केही खाजाहरू ल्याएका छैनौँ। र यस्तो प्रकारले हामीसँग स्वयं कृष्ण पनि हामीसँग हुनुहुन्छ र हामी ग्वाला बालाहरू छौँ र हामीलाई धेरै भोक लागेको छ, हामीलाई केही भोजन प्रसादहरू दिनुहोस् भनेर चाहिँ यस्तो प्रकारले भोजन प्रसादहरू माग्नको लागि चाहिँ कृष्णले केही आफ्ना साथीहरूलाई, ग्वालाहरूलाई चाहिँ ती ऋषिहरूको समक्षमा चाहिँ यस्तो प्रकारले पठाउनुहुन्छ। र त्यतिखेर ती ऋषिहरू चाहिँ जुन पूजा आजामा व्यस्त थिए, होम यज्ञ कर्मकाण्डमा चाहिँ व्यस्त थिए। र यस्तो प्रकारले कर्मकाण्डमा, होम यज्ञमा चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि अन्ततगत ती ग्वाला बालाहरूको आवाजलाई तिनीहरूले राम्रोसँगले सुन्न सकेनन्। र अनि अन्ततको सुनेर पनि उनीहरूले चाहिँ त्यो आफ्नो कर्मलाई चाहिँ उनीहरूले त्यो तोड्न सकेनन्। र त्यो उनीहरूको पूजा नसकिकन, उनीहरूको त्यो होम यज्ञको कर्म नसकिकन चाहिँ कुनै पनि प्रकारको भोजन प्रसादहरू चाहिँ वितरण गरिँदैन थियो। र अनि अन्ततगत ती ऋषिहरूले पनि ती ग्वाला बालालाई चाहिँ भन्दछन्, हामीले चाहिँ अहिले होम यज्ञहरू गरिरहेका छौँ, पूजा आजा गरिरहेका छौँ र हामीले चाहिँ हाम्रो यो नियमित पूजा पद्धतिहरू, यो कर्मको कुराहरूलाई चाहिँ हामीले नसकिकन हामी कसैलाई पनि भोजन प्रसाद चाहिँ हामी वितरण गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा हाम्रो होम यज्ञ नसकुन्जेलसम्म चाहिँ हामी तिमीहरूले पर्खिनुपर्छ। बेलुकाको समय हुनसक्छ, साँझ पर्न सक्छ, हामीले यो पूजा आज सकेपछि मात्रै, होम यज्ञ सकेपछि मात्रै तिमीहरूलाई चाहिँ हामी भोजन प्रसाद दिन्छौँ, अहिले चाहिँ हामी दिन सक्दैनौँ भनेर यस्तो प्रकारले ती कर्मकाण्डमा विश्वास गर्ने, होम यज्ञमा मात्रै विश्वास गर्ने, मनमा दया माया भाव नभएका त्यस्ता खालका ती ऋषिहरूले चाहिँ अन्ततगत यहाँनिर स्वयं भगवान कृष्णद्वारा पठाएका ग्वाला बालाहरूलाई कुनै पनि प्रकारको भोजन प्रसादहरू दिन मानेनन्। र अनि अन्ततगत यहाँनिर पुनः फेरि
अब यहाँ ती ग्वालाबालाहरू चाहिँ निराश भएर फर्किन्छन् कृष्णको समक्षमा र यस्तो प्रकार ती ऋषिहरू त पूजा आजामा व्यस्त छन्, होम यज्ञ कर्मकाण्डमा व्यस्त छन् र तिनीहरूको कर्मकाण्डको पद्धति नियम अनुसार तिनीहरूको पूजा आजा नसकिकन कुनै पनि प्रकारको प्रसाद वितरण हुँदैन, दिन मिल्दैन भनेर उनीहरूले दिएनन् भन्ने चाहिँ यस्तो प्रकारले यहाँ ग्वालाबालाहरू कृष्णको समक्ष फर्किँदछन् र त्यतिखेर कृष्णले सम्झाउनु भयो र यस्तो प्रकारले कर्मकाण्डमा यस्तो प्रकारले विभिन्न प्रकारको नियम रीतिरिवाजमा फँसिएकाहरूले चाहिँ यस्तो प्रकारले प्रेमको भावमा उनीहरू आउन सक्दैनन्, दयामय मानवताको भावमा तिनीहरू आउन सक्दैनन्। त्यसै कारणले गर्दाखेरि अब ऋषिका पत्नीहरू छन्, अलिकति ऋषिहरूका पत्नीहरू छन्, यस्तो प्रकार ऋषिहरूले थाहा नपाउने गरी ऋषिहरू त अब होम यज्ञ पूजा आजामा व्यस्त भएका छन् र अन्ततगत ती ऋषिहरूले थाहा नपाउने गरी ऋषिहरूका पत्नीहरू चाहिँ भोजन भण्डारमा उनीहरू चाहिँ सेवा गरिरहेका छन्। अब तिमीहरू गएर पत्नीहरूलाई चाहिँ भन, त्यो माताहरूले चाहिँ भोजन भण्डारमा माताहरूले चाहिँ काम गरिरहेका छन्, भोजन प्रसाद बनाउने काममा चाहिँ व्यस्त भइरहेका छन् माताहरू र ती ऋषिका पत्नीहरू छन् र तिनीहरूलाई चाहिँ गएर तिमीहरूले माग, तिनीहरूले के भन्दा रहेछन् के गर्दा रहेछन् त्यस पछाडि मेरो समक्षमा आउनु भन्ने चाहिँ प्रकारले पुनः ग्वालाबालाहरूलाई कृष्णले ऋषिका पत्नीहरूको समक्षमा माताहरूको समक्षमा पठाउनु भयो र अनि माताहरूले चाहिँ अन्ततको त्यो ग्वालाबालाहरूलाई देख्न साथ, ग्वालाबालाहरूको त्यो भावलाई बुझ्न साथ, ग्वालाबालाहरूको त्यो आग्रह भोजन प्रसाद चाहिँ लिने आग्रह हुन साथ ती माताहरूले चाहिँ तत्कालै कुनै पनि प्रकारको अगाडि पछाडि केही पनि नसोचिकन तत्कालै ती माताहरूले चाहिँ ऋषि पत्नीहरूले चाहिँ ग्वालाबालाको इच्छा अनुसारको भोजन प्रसाद चाहिँ ग्वालाबालाहरूलाई दिँदछन् र कृष्णलाई पनि दिनु भनेर यस्तो प्रकारले भोजन प्रसाद चाहिँ कृष्णको लागि पनि पठाइदिँदछन् ती माताहरूले। र यति अन्तर यहाँनिर माताजीहरूमा ती ऋषि पत्नीहरूमा प्रेम थियो, तर यहाँ ती ऋषिहरूमा चाहिँ कर्मकाण्ड थियो, शरीयती मुसलमान कर्मकाण्डी ऋषिहरू थिए र कर्मकाण्ड र अनि अन्ततगत यहाँ प्रेमको अवस्था ज्ञानको अवस्थामा यति धेरै फरक छ र अन्ततगत यहाँ यस्तो प्रकारले ऋषिका पत्नीहरूले चाहिँ यहाँनिर कृष्णलाई चिन्नुभयो, प्रेम तत्त्वलाई प्रेमको भावलाई चाहिँ चिन्दछन्, तर ऋषिहरू चाहिँ यस्तो प्रकारले आफ्नो कर्मकाण्डलाई छोडेर आफ्नो त्यो परम्परालाई छोडेर आफ्नो नियमलाई चाहिँ उनीहरूले छोड्न सकेनन्, कर्मकाण्डमालाई उनीहरूले छोड्न सकेनन्, आफ्नो परम्परालाई उनीहरूले छोड्न सकेनन् र यस्तो प्रकारले उनीहरू चाहिँ प्रेमको अवस्थामा आउन सकेनन्। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ यदि तपाईँ हामी कर्मकाण्डको अवस्थामा छौँ भने, शरीयतको अवस्थामा तपाईँ हामी छौँ भने तपाईँ हामी यसबाट पनि तपाईँ हामी उपासना काण्ड हुँदै ज्ञानको काण्डमा तपाईँ हामी प्रवेश गर्नुपर्दछ र तपाईँ हामी ज्ञानको अवस्थामा छौँ भने तपाईँ हामी मार्फतको अवस्थामा तपाईँ हामी प्रवेश गर्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि यो कर्मकाण्डलाई चाहिँ एउटा कमिलाको मार्ग भनेर भनिएको छ, चिट्ठीहारको मार्ग भनेर भनिएको छ र अध्यात्मको क्षेत्रमा धर्मको क्षेत्रमा सबैभन्दा प्रारम्भिक अवस्थाको यो चाहिँ एउटा अवस्था हो, एउटा सुरुवातको प्रारम्भिक अवस्था हो यो कर्मकाण्ड भनेको। त्यसै कारणले गर्दाखेरि यो कर्मकाण्डमै मात्रै तपाईँ हामी रहिरह्यौँ भने, कर्मकाण्डमै मात्रै तपाईँ हामी अल्झिरह्यौँ भने तपाईँ हामी उपासना काण्डमा जान सक्दैनौँ, उपासना काण्डबाट पनि तपाईँ हामीले चाहिँ माथि उठ्न सकेनौँ भने ज्ञान काण्डमा जान सक्दैनौँ र यस्तो प्रकारले ज्ञान काण्डबाट पनि तपाईँ हामी मार्फतको काण्ड प्रेमको अवस्थामा ध्यान चिन्तनीको अवस्थामा तपाईँ हामी प्रवेश गर्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि यहाँनिर स्वयं श्रीजीले चाहिँ सबैजनालाई चाहिँ कर्मकाण्डबाट पनि अघि बढ्नको लागि यहाँनिर शरीयतबाट पनि परम्पराहरूलाई पनि तोडेर संसारको रीतिरिवाज नियमहरूलाई पनि तोडेर हामी प्रेमको अवस्थामा जानको लागि यहाँ सबैजनालाई चाहिँ एउटा दृष्टान्त दिएर चाहिँ यहाँनिर श्रीजीले यस्तो प्रकारले सबैजनालाई सम्झाइरहनु भएको छ, बुझाइरहनु भएको छ। र प्राणदास साथी आजको विशेष प्रसङ्गबाट तपाईँ हामीले धेरै कुराहरू सिक्नुपर्दछ र यहाँनिर प्राय यहाँनिर जति पनि तपाईँ हामीले कर्मकाण्डलाई अगालेका छौँ, जति पनि तपाईँ हामीले परम्पराहरूलाई अगालेका छौँ, राम्रो परम्परामा राम्रा कुराहरू छन्, सकारात्मक कुराहरू छन्, ती कुराहरूलाई तपाईँ हामीले अगाडि बढाउनु पर्दछ र परम्पराभित्र भएका नराम्रा कुराहरू जे जति पनि छन्, विभिन्न प्रकारका अहङ्कारहरू, अभिमानहरू, जातिपाती, विभिन्न प्रकारका भेदभावहरू छ, यस्तो कुराहरूलाई तपाईँ हामीले परित्याग गर्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि प्राणदास साथी यी विविध प्रसङ्गहरूलाई सम्झाउनको लागि पनि यहाँनिर चाहिँ यस्तो प्रकारले यहाँनिर श्रीजीले चाहिँ चर्चाको माध्यमबाट यो प्रसङ्गहरू तपाईँ हामीलाई राखिरहनु भएको छ। दूसरे ऋषि ईश्वर करते थे जगन, अन्न माग्य तिन पे ओ रहे कर्म में मगन, ओ रहे कर्म में मगन।
पहचाना इनकी स्त्रियों ने भई शोभा तीन। आज लो ब्रह्मांड में चर्चा होत आगे मोमिन, चर्चा होत आगे मोमिन। यस्तो प्रकारले ऋषिका पत्नीहरूले चाहिँ यहाँनिर भगवानलाई चिन्न सके, तर यहाँनिर ऋषिहरूले चाहिँ एउटा शोभा त उनीहरूले ऋषिहरूको पाएको थिए, र यस्तो प्रकारले एउटा कर्मकाण्डलाई उनीहरूले छोड्न सकेनन्, र यस्तो प्रकारले यहाँनिर भगवानलाई पनि उनीहरूले चिन्न सकेनन्। भृगु बड़का इनका लात मारे छाती भगवान, ये तिनकी नस्ल होए असल माफक पहचाना, असल माफक पहचाना। यस्तो प्रकारले यहाँनिर अहंकारलाई छोड्नको लागि, अभिमानलाई छोड्नको लागि यहाँनिर भृगु ऋषिको पनि प्रसङ्ग यहाँनिर श्रीजीले सबैलाई सुनाउनुहुन्छ। र भृगु ऋषि चाहिँ ऋषिहरू मध्येमा पनि भृगु ऋषि अत्यन्तै रिसालु स्वभावका ऋषि हुनुहुन्थ्यो, अत्यन्तै क्रोधी स्वभावका ऋषि हुनुहुन्थ्यो भृगु ऋषि। र अनि अन्ततको त्यो एउटा क्रोध पनि, रिस पनि त्यो अहंकारको कारणले गर्दा पैदा हुन्छ, अभिमानको कारणले गर्दाखेरि पैदा हुन्छ। जोसँग अत्याधिक अहंकार छ, जोसँग अत्याधिक अभिमान छ, उनीहरूले धेरै बिना कारण, बिना मतलब उनीहरूले धेरै रिसाउने गर्दछन्, बिना मतलब बिना कारण उनीहरूले धेरै क्रोधित हुने गर्दछन्। त्यसै कारणले गर्दाखेरि बिना कारण, बिना मतलब तपाईँ हामीलाई क्रोध आउँछ भने, बिना मतलब त्यत्तिकै तपाईँ हामीलाई रिस उठ्छ भने सोच्नुहोस् तपाईँ हामीसँग केही न केही अहंकार छ, अभिमान छ। त्यसै कारणले गर्दाखेरि सर्वप्रथम तपाईँ हामीले आफ्नो अहंकारलाई निकालेर फ्याँक्नु पर्दछ, आफ्नो अभिमानलाई तपाईँ हामीले निकालेर फ्याँक्नु पर्दछ। यदि तपाईँ हामीसँग अहंकार र अभिमान छ भने तपाईँ हामीसँग क्रोध छ, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, यो सबै कुराहरू चाहिँ तपाईँ हामीसँग चाहिँ अहंकार भएको कारणले गर्दा नै हुँदछ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ यी सबै कुराहरूलाई चाहिँ निकाल्नको लागि, काम, क्रोध, लोभ, मोह, यी सबै कुराहरूलाई चाहिँ आफ्नो जीवनबाट निकालेर तपाईँ हामी निर्मल बन्नको लागि चाहिँ तपाईँ हामीले अहंकारलाई निकालेर फ्याँक्नु पर्दछ, अभिमानलाई निकालेर फ्याँक्नु पर्दछ। र आज अहंकार र अभिमानको कारणले गर्दाखेरि नै भृगु ऋषि चाहिँ अत्यन्तै क्रोधी स्वभावका थिए, अत्यन्तै रिसालु स्वभावका थिए भृगु ऋषि। र अन्ततगत उनले पनि आफ्नो क्रोधलाई नियन्त्रण गर्न सकेका थिएनन्, आफ्नो रिसलाई नियन्त्रण गर्न सकेका थिएनन्, आफ्नो अभिमान र अहंकारलाई उनले निकाल्न सकेका थिएनन्। र अनि अन्ततगत यहाँनिर भृगु ऋषिले चाहिँ स्वयं ब्रह्मा विष्णु महेश त्रिदेव भगवानहरूको पनि परीक्षा गर्नको लागि चाहिँ उहाँले सोच गर्नुभयो, र परीक्षा गर्नुभयो ब्रह्मा विष्णु महेशको पनि। र ब्रह्मा विष्णु महेशमा सबैभन्दा ठुलो भगवान चाहिँ को हो त भन्ने यो भाव चाहिँ भृगु ऋषिलाई आयो। र यदि सबैभन्दा ठुलो भगवान हो भने सबै प्रकारको मेरो मैले दिएको निन्दा, विरोध, तिरस्कार, अपमान सबै कुराहरूलाई चाहिँ उनीहरूले सहन सक्नुपर्छ। र यदि सहन सकेन भने उनीहरू मेरो नजरमा भगवान हुँदैनन् भन्ने यस्तो प्रकारले अहंकार आयो, अभिमान आयो, र भगवानको पनि परीक्षा गर्नको लागि चाहिँ सोच गर्नुभयो भृगु ऋषिले। र अनि अन्ततको त्यहाँनिर चतुर्मुखी ब्रह्माजीको पासमा जानुभयो। चतुर्मुखी ब्रह्माजीलाई चाहिँ विभिन्न प्रकारको गालीहरू गर्नुभयो, विभिन्न प्रकारको निन्दा गर्नुभयो, र चतुर्मुखी ब्रह्माजी पनि रिसाउनु भयो। आफ्नो क्रोधलाई नियन्त्रण गर्न सक्नु भएन चतुर्मुखी ब्रह्माजीले। र अनि अन्ततगत चतुर्मुखी ब्रह्माजीले पनि अन्ततगत यहाँनिर चाहिँ क्रोधमा आएर चाहिँ रिसमा आएर चाहिँ भृगु ऋषिलाई चाहिँ खेदाउँदछन्। र भृगु ऋषि भाग्दै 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 कैलाशमा शिवजीको समक्षमा जानुभयो। र शिवजीले पनि त्यसरी नै विभिन्न प्रकारको नराम्रा शब्दहरू चाहिँ शिवजीलाई भन्नुहुन्छ, विभिन्न प्रकारको गाली गलौजहरू चाहिँ शिवजीलाई गर्नुहुन्छ, शिवजीको निन्दा गर्नुहुन्छ। अन्ततगत शिवजीले पनि आफ्नो क्रोधलाई नियन्त्रण गर्न सक्नु भएन। उहाँ त त्यत्तिकै पनि संहारकर्ता हुनुहुन्थ्यो, अग्निको प्रतीक हुनुहुन्थ्यो। र शिवजीले पनि देवदेव महादेव शिवजीले पनि आफ्नो क्रोधलाई नियन्त्रण गर्न सक्नु भएन, र आफ्नो रिसलाई नियन्त्रण गर्न सक्नु भएन। र अनि अन्ततगत भृगु ऋषिलाई चाहिँ अन्ततगत यहाँनिर फेरि खेदाउनुहुन्छ। र अन्ततगत भृगु ऋषिलाई चाहिँ फेरि दौडाउनुहुन्छ। र अनि अन्ततगत भृगु ऋषि पुनः फेरि कैलाशबाट पनि शिवजीको त्यो क्रोधलाई चाहिँ सहन नसकेर, त्यो क्रोध, त्यो रिसलाई चाहिँ देख्न नसकेर अन्ततगत भृगु ऋषि चाहिँ डराएर अन्ततगत कैलाशबाट भाग्दै भाग्दै वैकुण्ठमा पुग्नुहुन्छ भृगु ऋषि। र वैकुण्ठमा भगवान विष्णु समक्षमा पुग्नुहुन्छ। र अनि अन्ततगत त्यस्तो चतुर्मुखी ब्रह्माजीले पनि खेदाइरहेका छन्, भगवान शिवजीले पनि खेदाइरहेका छन्। अब दुवैजनाको क्रोधमा को आवेशमा चाहिँ यस्तो प्रकारले भृगु ऋषि भागिरहेका छन्। र भाग्दा भाग्दै भाग्दा भाग्दै अन्ततगत यहाँनिर वैकुण्ठमा भगवान विष्णुको समक्ष पुग्नुभयो भृगु ऋषि। र अनि अन्ततगत यति धेरै रिस उठ्यो, यति धेरै आवेश आयो भृगु ऋषिलाई। र अनि अन्ततगत भगवान विष्णुको छातीमा गएर
लात्ताले हान्दिनुहुन्छ। भगवान विष्णुको छातीमा गएर लात्ताले हान्दिनुहुन्छ भृगुऋषिले। र अनि अन्ततगत यहाँनिर स्वयं भगवान विष्णु अब यहाँनिर आफ्नो ऋषि चाहिँ यस्तो प्रकारले अतिथि बनेर चाहिँ आफ्नो वैकुण्ठ धाममा आएका छन् र अब ती अतिथिले चाहिँ यस्तो प्रकारले छातीमा लात हानेका छन्। तर पनि भगवान विष्णुमा कुनै पनि प्रकारको रिस भएन, कुनै पनि प्रकारको क्रोध आएन भगवान विष्णुमा। उहाँ त संहारकर्ता हुनुहुन्थ्यो, उहाँ चाहिँ अन्ततगत जलको प्रतीक हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि एउटा सत्वगुणी स्वभावको हुनुहुन्थ्यो उहाँ। र त्यसै कारणले गर्दाखेरि भगवान विष्णुमा कुनै पनि प्रकारको क्रोध, कुनै पनि प्रकारको त्यस्तो खालको रिसहरू आएन। र उल्टै भृगु ऋषिको चरण समातेर मेरो वज्र जस्तो छातीमा तपाईँको चरण पर्यो, कतै तपाईँको चरण कमल दुख्यो कि, कतै तपाईँको चरण कमलमा पीडा भयो कि भनेर उल्टै भृगु ऋषिको चरण समातेर भृगु ऋषिलाई प्रणाम गर्दै र कुनै पनि गल्ती त्रुटिहरू भयो भने मलाई क्षमा दिनुहोस् हे ऋषिश्वर, तपाईँ त मेरो घरमा आउनु भएको अतिथि हुनुहुन्छ र अतिथिको सत्कार गर्नु, अतिथिको स्वागत गर्नु मेरो धर्म हो। र यस्तो प्रकारले तपाईँले जुनै भावले जस्तै प्रकारले भए पनि तपाईँको चरण कमल मेरो छातीमा परे पनि, मेरो जहीँ परे पनि यो मेरो सौभाग्य हो भन्ने चाहिँ उल्टै चाहिँ भृगु ऋषिको चाहिँ गुण गाउनुहुन्छ भगवानले। र यस्तो प्रकारले भृगु ऋषिको चरण कमल दबाउनुहुन्छ। र यस्तो खालको एउटा स्वभाव भृगु ऋषिको थियो। र अनि अन्ततगत भृगु ऋषिले यस्तो खालको एउटा अहङ्कार, अभिमान चाहिँ यस्तो प्रकारले देखाउनु भयो। र अनि त्रिदेव ब्रह्मा विष्णु महेशको पनि यस्तो प्रकारले परीक्षा लिनुभयो भनेर चाहिँ अन्ततगत यही प्रसङ्ग यहाँनिर वितक साहेब अन्तर्गत तपाईँ हामीले श्रवण गरिरहेका छौँ। र यहाँनिर त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले कुनै पनि प्रकारको अहङ्कार, कुनै पनि प्रकारको अभिमान तपाईँ हामीले गर्नु हुँदैन। र अहङ्कार अभिमानलाई चाहिँ तपाईँ हामीले छोड्नु पर्दछ भनेर चाहिँ यहाँनिर यस्तो प्रकारले धेरै प्रसङ्गहरू, धेरै उदाहरणहरू चाहिँ यहाँनिर श्रीजीले सुन्दर साथीहरूको बिचमा चाहिँ यस्तो प्रकारले यहाँनिर सम्झाउनु हुन्छ। र प्राणद सुन्दर साथी तपाईँ हामीलाई पनि थाहा छ, यहाँनिर जुन दक्ष प्रजापतिको शिर छेदन भयो। दक्ष प्रजापतिले पनि अहङ्कार देखाउनु भयो, अभिमान देखाउनु भयो। अहङ्कार र अभिमानको कारणले गर्दाखेरि दक्ष प्रजापतिको शिर छेदन भयो। र दक्ष प्रजापतिलाई चाहिँ अन्ततगत उनको धर्मपत्नीको आग्रहमा दक्ष प्रजापतिलाई चाहिँ बोकाको टाउका लगाइयो र बोकाको टाउको पनि उल्टो फर्काएर चाहिँ लगाइयो। र यस्तो प्रकारले एउटा दक्ष प्रजापति चाहिँ सारा 33 कोटी देवी देवताका चाहिँ पिता थिए। र यस्तो प्रकारले दक्ष प्रजापति चाहिँ अन्ततगत अहङ्कारको अभिमानको कारणले गर्दाखेरि मानवताबाट पनि उसलाई पशुको रूपमा चाहिँ परिणत भयो दक्ष प्रजापति। त्यसै कारणले गर्दाखेरि जोसँग अहङ्कार छ, जोसँग अभिमान छ, ऊ मानव होइन, ऊ पशु हो। त्यसै कारणले गर्दाखेरि त्यस्तो पशुसँग तपाईँ हामीले चाहिँ हरदम हर समय सावधान हुनुपर्दछ। त्यसै कारणले गर्दाखेरि अहङ्कार र अभिमानले तपाईँ हामीलाई चाहिँ पशु बनाउँदछ, तपाईँ हामीलाई जनावर बनाउँदछ, तपाईँ हामीलाई हिंस्रक बनाउँदछ, तपाईँ हामीलाई नीच बनाउँदछ अहङ्कार अभिमानले। त्यसै कारणले गर्दाखेरि यहाँ दक्ष प्रजापति चाहिँ एकजना असल मानव थिए, महान महापुरुष थिए दक्ष प्रजापति। तर आज अहङ्कार र अभिमानको कारणले गर्दाखेरि दक्ष प्रजापतिलाई पनि यहाँनिर बोकाको टाउको लगाएर चाहिँ पशु बनाइयो, पशु भयो दक्ष प्रजापति। र यस्तो प्रकारले यहाँनिर दक्ष प्रजापतिको पनि यस्तो खालको अवस्था भयो अहङ्कार अभिमानको कारणले गर्दाखेरि। र दक्ष प्रजापतिको चाहिँ अहङ्कारको कारणले गर्दाखेरि, अभिमानको कारणले गर्दाखेरि उनको आफ्नै जेठी छोरी सत्यदेवीले चाहिँ अग्निकुण्डमा हाम फाल्न चाहिँ ज्यान समाप्त गर्नु पर्यो। अग्निकुण्डमा हाम फालिन आफ्नै छोरी सत्यदेवीले। र यो यसको पछाडि पनि दक्ष प्रजापतिको अहङ्कारले गर्दाखेरि, दक्ष प्रजापतिको चाहिँ अभिमानले गर्दाखेरि यो सबै कुराहरू भएको थियो। र प्राणद सुन्दर साथी राजा बलिलाई पातालमा पुर्याइयो। उनले चाहिँ दान गरेका थिए, राम्रो काम गरेका थिए। उनले राम्रो काम गर्दाखेरि पनि उनले अहङ्कार गरे, अभिमान गरे। र त्यो अहङ्कार र अभिमानको कारणले गर्दाखेरि राजा बलिलाई चाहिँ पातालमा पुर्याइयो। र यस्तो खालको चाहिँ कार्यहरू भयो अहङ्कारले गर्दाखेरि। र अन्ततगत यहाँनिर तपाईँ हामीले चाहिँ रावण अत्यन्तै विद्वान हुनुहुन्थ्यो। रावण र एउटा ब्राह्मण कुलमा जन्मिनु भएको थियो, अत्यन्तै विद्वान हुनुहुन्थ्यो। तर रावणको पनि यहाँनिर अन्त्य भयो, रावणले पनि मर्नु पर्यो। अहङ्कार र अभिमानको कारणले गर्दाखेरि राम र रावणको बिचमा लडाइँ भयो र रावणले चाहिँ यहाँनिर अकालमै मर्नु पर्यो। र
र यसमा पनि रावणको अहंकार थियो, अभिमान थियो र त्यसपछि कंस पनि मर्नु पर्यो, हिरण्यकशिपु पनि मर्नु पर्यो। सबै अहंकारको कारणले गर्दाखेरि, अभिमानको कारणले गर्दाखेरि यिनीहरू चाहिँ एउटा मानव भएर पनि यिनीहरूलाई राक्षसको रूपमा यिनीहरू परिचित भए र यस्तो प्रकारले यिनीहरू पनि मर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले पुरानो इतिहास हुँदै तपाईँ हामीले धेरै प्रसङ्गहरू तपाईँ हामीले सुनेका छौँ, धेरै प्रसङ्गहरू तपाईँ हामीलाई थाहै छ। त्यसै कारणले गर्दाखेरि अहंकारको कारणले गर्दाखेरि महाभारतको लडाइँ भयो, अहंकारको कारणले गर्दाखेरि राम र रावणको बीचमा लडाइँ भयो, अहंकारको कारणले गर्दाखेरि देवी र विभिन्न राक्षसहरूको बीचमा लडाइँ भयो, अहंकारको कारणले गर्दाखेरि यस्तो प्रकारले विभिन्न प्रकारको हत्या हिंसाहरू हुँदछ। त्यसै कारणले गर्दाखेरि हामीले सबै प्रकारको अहंकारहरूलाई तपाईँ हामीले परित्याग गर्नुपर्दछ, सबै प्रकारको अभिमानहरूलाई तपाईँ हामीले परित्याग गर्नुपर्दछ र तपाईँ हामी चाहिँ सदा सर्वदा तपाईँ हामी चाहिँ प्रेमको अवस्थामा आएको हुनुपर्दछ। तपाईँ हामीले एउटा प्रेममय जीवन तपाईँ हामीले बनाएको हुनुपर्दछ। र प्राणदर्शन साथी र यस्तो प्रकारले यहाँनिर श्रीजीले चाहिँ सबैलाई अहंकार छोड्नको लागि आग्रह गर्नुहुन्छ, सबैलाई अभिमान छोड्नको लागि आग्रह गर्नुहुन्छ र सबैलाई एकदम निर्गुण भेष धारण गर्ने, आहार भी निर्गुण, यस्तो प्रकारले जुन यस्तो प्रकारले तपाईँ हाम्रो आहार भी निर्गुण, वस्त्र भी निर्गुण, यस्तो प्रकारले साहब दिल सुहागिन कबहु न दुखाविकिन, यस्तो प्रकारले तपाईँ हाम्रो आहार पनि शुद्ध शाकाहारी भोजन, निर्गुण भोजन र त्यस पछाडि वस्त्र पनि तपाईँ हाम्रो निर्गुण वस्त्र र त्यस पछाडि तपाईँ हाम्रो जीवनशैली पनि एउटा अत्यन्तै सादा जीवन र यस्तो प्रकारले प्रेममय जीवन, साधारण जीवन तपाईँ हाम्रो भएको हुनुपर्दछ। र यस्तो प्रकारले तपाईँ हामीले चाहिँ सबैलाई नै एउटा तपाईँ हामीले चाहिँ प्रेम गर्नुपर्दछ, प्रेमको वातावरणमा तपाईँ हामी बस्नुपर्दछ भन्ने चाहिँ यस्तो प्रकारले यहाँनिर स्वयं श्रीजीले सबै सुन्दर साजीलाई सम्झाउनुहुन्छ, सबै सुन्दर साजीलाई श्रीजीले यस्तो प्रकारले यहाँनिर बुझाउनुहुन्छ। र प्राणदर्शन साजी र आज तपाईँ हामीले विविध प्रसङ्गहरू तपाईँ हामीले श्रवण गऱ्यौँ र यी विविध प्रसङ्गहरू चाहिँ अन्तर्गत तपाईँ हामीले मनन चिन्तन गर्नै पर्ने, तपाईँ हामीले आफ्नो जीवनमा चाहिँ उतार्नै पर्ने यी विविध प्रसङ्गहरू तपाईँ हामीले यहाँनिर श्रवण गरिरहेका छौँ। र प्राणदर्शन साजी र यस्तो प्रकारले यहाँनिर उदयपुरमा विविध जागरणको लीलाहरू, विविध जागरणको कार्यहरू यहाँनिर भइरहँदछन् र यहाँनिर बाहिरबाट धेरै जुन अहंकारी स्वभाव भएका, अभिमानी स्वभाव भएका मानिसहरूबाट पनि धेरै प्रकारको विरोधहरू, निन्दाहरू यहाँनिर बाहिरबाट पनि भइरहेको हुँदछ। र अनि अन्ततगत तिनै जुन एउटा नकारात्मक सोच विचार भएका, जुन नराम्रो सोच विचार भएका मानिसहरू पनि यस्तो प्रकारले सुन्दर साजीहरूको परिवारमा, सुन्दर साजीहरूको बिचमा यस्तो प्रकारले आउँदछन् र आएर चाहिँ यस्तो प्रकारले विभिन्न प्रकारका चाहिँ सुन्दर साथीहरूको बिचमा चाहिँ फाटो ल्याउने, सुन्दर साथीहरूको बिचमा चाहिँ विभिन्न प्रकारको विवाहहरू गराउने यो प्रक्रियाहरू पनि यस्तो प्रकारले त्यहाँनिर गराउँदछन्। र श्रीजीले चाहिँ सबै यी कुराहरू चाहिँ बुझ्नुहुन्छ, सबै कुराहरू थाहा पाउनुहुन्छ र अनि अन्ततको त सबैलाई चाहिँ जसरी भए पनि, जस्तो प्रकारले भए पनि एउटा प्रेमकै वातावरण, शान्तिको वातावरण बनाएर चाहिँ त्यहाँनिर श्रीजीले जागरणीय कार्यलाई अगाडि बढाइरहनु भएको छ। र अनि अन्ततगत अन्ततगत उदयपुरको राजाको समक्षमा पनि बार बार श्रीजीको बारेमा, सुन्दर साजीहरूको बारेमा बार बार उदयपुरको राजाको समक्षमा पनि विभिन्न त्यस्तो खालको विरोध गर्ने मानिसहरूले चाहिँ विभिन्न प्रकारका कुराहरू लिएर गइ नै रहँदछन्। र अनि अन्ततगत उदयपुरको राजाले पनि धेरैचोटि यस्तो प्रकारले सत्य के हो, असत्य के हो वास्तविक कुरो पत्ता लगाउनको लागि धेरै मानिसहरूलाई चाहिँ विवेचमा पठाइरहनु भएको थियो। तर कोहीबाट पनि, कसैबाट पनि सत्य सही कुराहरू चाहिँ पत्ता लगाउन उदयपुरको राजा राणाले पनि सकिरहनु भएको थिएन। र एक बार राजा बिहानको समयमा चाहिँ अन्ततगत एउटा तलाबमा चाहिँ
उहाँ चाहिँ भ्रमण गरिरहनु भएको थियो। बिहानको समयमा यस्तो प्रकारले तलाबमा चाहिँ तलाबको आसपासमा चाहिँ उहाँ यात्रा गर्ने क्रममा चाहिँ पुग्नु भएको थियो र त्यही तलाबको आसपासमा चाहिँ श्रीजी र सुन्दर साथजीहरू पनि यस्तो प्रकारले बिहानको समयमा स्नानहरू गर्नको लागि आफ्नो शरीर शुद्धिकरण गर्नको लागि चाहिँ त्यो तलाबको आसपासमा त्यहाँ सुन्दर साथ श्रीजीहरू पनि पुग्नु भएको थियो र यस्तो प्रकारले राजाले चाहिँ अन्तर्गत एउटा सर्वसाधारण भएर चाहिँ यस्तो प्रकारले सुन्दर साथ र श्रीजीहरूको आसपासमा जाने पनि यस्तो प्रकारले कहिलेकाहीँ जाने पनि गर्दथ्यो र कहिलेकाहीँ नजानिँदो पाराले श्रीजीले के गरिरहनु भएको छ, सुन्दर साथजीले के गरिरहेका छन् भन्ने यस्तो प्रकारले नजानिँदो पाराले राजाले श्रीजी र सुन्दर साथजीहरूको अवलोकन पनि यस्तो प्रकारले गर्ने चाहिँ गरिरहेको थियो र यी सबै कुरोहरू गर्दा गर्दै पनि यहाँनिर स्वयं उदयपुरको राजा राणाले जुन त्यो तलाबमा चाहिँ यस्तो प्रकारले श्रीजीको दर्शन पनि पाउँदछ, केही सुन्दर साथजीहरूको दर्शन पनि पाउँदछ, तर त्यो राजामा पनि एक प्रकारको अहंकार भएको कारणले गर्दाखेरि, अभिमान भएको कारणले गर्दाखेरि त्यो राजाले पनि तत्कालै गएर श्रीजीसँग भेट गर्न सकेन, सुन्दर साथजीहरूसँग गएर संगत गर्न सकेन र जुन सत्य तथ्य कुरोहरूले पत्ता लगाउन सकेन र अनि अन्तर्गत विभिन्न कर्मकाण्डहरूसँग आस्था राख्ने, विभिन्न प्रकारको परम्पराहरूसँग आस्था राख्ने ती चाहिँ विभिन्न प्रकारको अभिमानी अहंकारी मानिसहरूको चाहिँ एउटा जालभित्र चाहिँ त्यो राजा परेको थियो र सबैको चाहिँ यस्तो प्रकारको निन्दा, यस्तो प्रकारको नराम्रो कुराहरू चाहिँ उनले सुनिरहेको थियो। त्यसै कारणले गर्दाखेरि पनि त्यो राजाले तत्कालै चाहिँ श्रीजीको शरणमा आउन सकेन। श्रीजीको केही दर्शन, त्यो तलाबमा केही दर्शनहरू प्राप्त गरे पनि श्रीजीको शरणमा ऊ आउन सकेन। श्रीजीको बीचमा चाहिँ ऊ आएर चाहिँ श्रीजीको प्रत्यक्ष उसले दर्शन लाभ लिन सकेन र यस्तो प्रकारले राजाले नजानिँदो पाराले चाहिँ श्रीजी र सुन्दर साथजीहरूको अवलोकन पनि अन्तर्गत यस्तो प्रकारले गरिरहेको थियो र अनि अन्तर्गत यहाँनिर श्रीजीले अब विचार गर्नुभयो कि यहाँनिर अब माहौल झन् भनौँ झन् सुध्रिनुको बेला सुध्रिनु पर्नेमा जुन सुन्दर साथको बीचको जुन माहौल छ झन् भनौँ झन् बिग्रिँदै गइरहेको छ। झन् भनौँ झन् बाहिरका शक्ति, नराम्रा शक्तिहरूको चाहिँ प्रभाव यहाँनिर धेरै नै बढिरहेको छ र यहाँनिर धेरै नै 12 जना मुमिनहरूलाई धेरै प्रकारको आफ्नै सुन्दर साथजीहरूबाट पनि 12 जना मुमिनहरूलाई विभिन्न प्रकारको घृणा, तिरस्कार, अपमानहरू चाहिँ भइरहेको छ 12 जना मुमिनहरू र यी 12 जना मुमिनहरूले चाहिँ आफ्नो भेषलाई पनि परिवर्तन गरिसकेका थिए। मुसलमानहरूको बीचमा जाँदाखेरि मात्रै उनीहरूले चाहिँ मुसलमानको वस्त्र कपडाहरू लगाएका थिए र आज उनीहरू चाहिँ उदयपुरमा आउँदाखेरि, हिन्दू समाजमा आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा हिन्दू एउटा जनसाधारणहरूले जस्तो प्रकारको एउटा भेष धारण गर्दछन् त्यस्तै खालको धोती कुर्ताहरू लगाएका थिए उनीहरूले पनि र उनीहरूले एउटा इस्लामिक भेषलाई चाहिँ उनीहरूले परिवर्तन गरिसकेका थिए। तर पनि यहाँनिर सुन्दर साथजीहरूले चाहिँ यो कुराहरूलाई चाहिँ बुझ्न सकिरहेका थिएनन् र उनीहरूको हेर्ने दृष्टिकोण चाहिँ अलिकति अर्कै नराम्रो किसिमको, नकारात्मक किसिमको हेर्ने दृष्टिकोणहरू भइरहेको थियो र बाहिरकै मानिसहरूको कुरा चाहिँ यहाँनिर नाम मात्रका सुन्दर साथहरूले चाहिँ यस्तो प्रकारले सुनेर चाहिँ सुन्दर साथभित्र चाहिँ एक प्रकारको प्रेमको वातावरणलाई चाहिँ एउटा खलबलाइदिरहेका थिए र अनि श्रीजीले सबै कुराहरू यो विचार गर्नुभयो र कति अब चर्चाको माध्यमबाट कति कुराहरू सम्झाउनु भयो, चर्चाको माध्यमबाट कति कुराहरू बुझाउनु भयो, तर पनि यहाँनिर माहौललाई चाहिँ यस्तो प्रकारले झन् भनौँ झन् बिग्रिरहेको अवस्था थियो र अनि अन्तर्गत कति धेरै चर्चाको माध्यमबाट सम्झाउँदा पनि, कति धेरै चर्चाको माध्यमबाट बुझाउँदा पनि यहाँनिर सुन्दर साथको बीचमा चाहिँ भेदभावहरू हट्न सकिरहेको थिएन, जातिपाती छुवाछुत यस्तो कुराहरू हट्न सकिरहेको थिएन, भेदभावहरू हट्न सकिरहेको थिएन र यहाँनिर सुन्दर साथको बीचमा चाहिँ एउटा जुन सुन्दर साथमा हुनुपर्ने, परिवारमा हुनुपर्ने जुन सच्चा प्रेम छ त्यो प्रेम चाहिँ यहाँनिर प्रकट हुन सकिरहेको थिएन। अनि अब यहाँनिर श्रीजीले चाहिँ विचार गर्नुभयो अब सबैको भेष चाहिँ एउटै बनाउनु पर्छ। को हिन्दू, को मुसलमान, को क्रिस्चियन, को जैन, को गरिब, को धनी र यो सबै कुरोहरूलाई मेटाउनको लागि चाहिँ अब सबैको जुन यो भेष छ सबैको भेष चाहिँ एउटै बनाउनु पर्छ भनेर श्रीजीले आफ्नो दिलमा लिनुभयो र अनि अन्तर्गत अब यहाँनिर सर्वप्रथम सबै कसैलाई भन्नुभन्दा अगाडि पहिले आफूले त्यो कुराहरू गर्नुभयो। कुनै पनि कुरो परिवर्तन गर्नु छ भने समाजमा, परिवारमा, राष्ट्रमा कुनै पनि कुरो परिवर्तन गर्नु छ भने पहिले आफूले नै त्यो कुराहरू गरेको हुनुपर्दछ। आफूबाट नै त्यो कार्य चाहिँ राम्रो कार्य, असल कार्य चाहिँ तपाईँ हामीले पहिले आफूबाट सुरु गरेको हुनुपर्दछ र अरूलाई भन्नुभन्दा पहिले, अरूलाई चाहिँ कुनै कुरो गराउनु भन्दा पहिले चाहिँ पहिले त्यो कुरा तपाईँ हामी स्वयंले गरेको हुनुपर्दछ। आफूबाटै परिवर्तनको कुराहरू चाहिँ तपाईँ हामीले आफूबाट स्वयंबाट तपाईँ हामीले सुरु गर्नुपर्दछ अनि मात्रै तपाईँ हामीले चाहिँ अरूलाई यस्तो कुराहरू चाहिँ गराउन सक्दछौँ। र श्रीजीले पहिले सबैभन्दा श्रीजीले चाहिँ जुन आफूले लगाउनु भएको जुन भेष छ त्यो भेषलाई परिवर्तन गराउनु भयो र अनि त्यो भेषलाई परिवर्तन गरेर अन्तर्गत उहाँले फकिरी भेषलाई धारण गर्नुभयो
र अनि उहाँले जुन शिरमा जुन जे जस्तो त्यो शिरलाई पनि मण्डन गराउनुहुन्छ, जुन शिरमा भएको जुन बालहरूलाई पनि सबैलाई जुन अब केसलाई काटेर चाहिँ शिर मण्डन गराउनुहुन्छ। र त्यस पछाडि जुन धोती उहाँले लगाउनु भएको छ त्यही धोतीलाई बेर्नुहुन्छ र त्यही धोतीलाई ओढ्नुहुन्छ र आफूले लगाउनु भएको सबै गरगहनाहरू पनि गरगहना त कुनै पनि त्यस्तो प्रकारको लगाउनु भएको थिएन र पनि यस्तो प्रकारले उहाँले अझै आफ्नो भेषलाई चाहिँ अझै जुन एउटा निर्गुण भेष बनाउनुहुन्छ आफूलाई। र अनि अन्ततको त्यस पछाडि तेजकुमारी बाइजुराज महाराजले आग्रह गर्नुहुन्छ र तेजकुमारी बाईले पनि एउटा साधारण साडी उहाँले लगाउनुहुन्छ र अनि तेजकुमारी बाईले पनि आफूले लगाएको गरगहनाहरू सबै फुकाल्नुहुन्छ, फुकालेर गरिब दुखीहरूलाई चाहिँ बाँडिदिनुहुन्छ। र यस्तो प्रकारले यहाँनिर स्वयं तेजकुमारी बाई र यहाँनिर मेराज ठाकुर श्रीजीले पनि अन्ततको त्यहाँनिर फकिरी भेषलाई उहाँले निर्गुण भेषलाई उहाँले धारण गर्नुभयो। र उहाँले यो भेष धारण गरिसकेपछि अनि सबै सुन्दर साथीहरूलाई आग्रह गर्नुहुन्छ कि अब हामीले जस्तो खालको भेष धारण गरेका छौँ, निर्गुण एउटा फकिरी भेष हामीले धारण गरेका छौँ, त्यस्तै खालको भेष चाहिँ अब सबै सुन्दर साथीले धारण गर्नुपर्छ। र कसैले पनि कुनै पनि प्रकारको त्यस्तो खालको आफ्नो इच्छा अनुसारको अलगै किसिमको भेष धारण कसैले पनि गर्न पाउने होला छैनन् र सबैको एउटै भेष भएको हुनुपर्दछ। सबैको एकै प्रकारको वस्त्र कपडाहरू, सबैले एकै प्रकारको वस्त्र कपडाहरू लगाएको हुनुपर्दछ र सबैलाई एकै प्रकारको भोजनहरू, सबैलाई एकै भोजन पनि सबैलाई एकै प्रकारको भोजनहरू यहाँनिर प्रदान गरिन्छ र वस्त्र कपडाहरू पनि सबैले एकै प्रकारको लगाएको हुनुपर्दछ। भन्ने चाहिँ यस्तो प्रकारले हिन्दू मुसलमान जो पनि सुन्दर साथहरू भएका थिए सबै सुन्दर साथीहरूलाई चाहिँ निर्गुण भेष यस्तो प्रकारले वैरागी भेष चाहिँ अन्ततको त्यहाँनिर सबैलाई धारण गर्नको लागि यहाँनिर श्रीजीले आग्रह गर्नुहुन्छ। जो पनि बाई सुन्दर साथहरू छन् यहाँ जुन तेजकुमारी बाईले जस्तो खालको एउटा भेष धारण गरेको छ त्यस्तै खालको भेष धारण सबै सखीहरूले यस्तो प्रकारले गर्नुपर्दछ। र अनि मैले जस्तो खालको इन्द्रावती सखीले मेराज ठाकुरले जस्तो खालको भेष धारण गरेको छु त्यस्तै खालको भेष धारण सबै भाइहरूले पनि गर्नुपर्दछ। र कसैले कस्तो लगाउने र आफ्नो विचार अनुसार कसैले पनि यो कुरो लगाउन पाउनु नै छैन। र जो चाहिँ यो जाग्ने अभियानमा हिँड्न चाहन्छन्, जो चाहिँ मसँग यो जाग्ने अभियानमा जोडिन चाहन्छन् उनीहरूले चाहिँ यो भेषलाई धारण गर्नु। र यदि तिमीहरूलाई इच्छा छैन भने चाहिँ यस्तो प्रकारले तिमीहरूले चाहिँ यो भेषलाई धारण गरेनौ भने तिमीहरू अगाडि जागनेको कार्यमा अगाडि हिँड्न तिमीहरू सक्दैनौ भनेर चाहिँ यस्तो प्रकारले श्रीजीले सबैलाई एउटै भेष धारण गर्नको लागि आग्रह गर्नुभयो। र यस्तो प्रकारले सुन्दर साथको बिचमा भएको जाति पाति छुवाछुत भेदभाव, सानो ठुलो उच्च निचा, गरिब धनी, ज्ञानी अज्ञानी, कालो गोरो, यो सबै कुराको भेदभावलाई चाहिँ पूर्ण रूपमा मेटाउनको लागि अनि सुन्दर साथको बिचमा प्रेम प्रकट गराउनको लागि चाहिँ सबै प्रकारको अहंकार अभिमानहरूलाई चाहिँ परित्याग गराउनको लागि चाहिँ सुन्दर साथको बिचमा प्रेम प्रकट गर्नको लागि, सुन्दर साथको बिचमा एउटा शान्तिको वातावरण बनाउनको लागि र सबै सुन्दर साथीहरूको माध्यमबाट ध्यान होस्, चित्तवनी होस्, मेडिटेसन होस्, एउटा सत्सङ्गको माहौल बन्ने होस्, यो कुराहरू बनाउनको लागि चाहिँ श्रीजीले सबैलाई एउटै भेष चाहिँ यस्तो प्रकारले धारण गराउनु भयो। यह समय अवगुण साथ के ताको लेने लगे हिसाब, सब साथ पर खंडने जोर हुई इनके बाबा, जोर हुई इनके बाबा। र यस्तो प्रकारले सुन्दर साथको बिचमा सबै धेरै प्रकारको अवगुणहरू बढेको कारणले गर्दाखेरि, विभिन्न प्रकारको नराम्रो अवगुणहरू चाहिँ यस्तो प्रकारले बढेको कारणले गर्दाखेरि, बाहिरी समाजबाट चाहिँ धेरै निन्दा विरोधहरू भइरहेको कारणले गर्दाखेरि यहाँनिर सबैको विचारधारालाई बुझेर, सबैको भावनालाई बुझेर सबैमा एक रूपता ल्याउनको लागि, धर्मको झगडालाई मेटाउनको लागि, धर्मको विवादलाई मेटाउनको लागि र समाजमा, परिवारमा, राष्ट्रमा सबैको बिचमा चाहिँ प्रेम शान्ति स्थापना गर्नको लागि चाहिँ श्रीजीले सबैलाई चाहिँ एउटै भेष धारण गर्नको लागि आग्रह गर्नुहुन्छ। आफू स्वयंले पनि त्यो भेषलाई धारण गर्नुभयो र अरूलाई पनि त्यही भेष धारण गर्नको लागि यहाँ श्रीजीले आग्रह गर्नुहुन्छ। भेख बदलाए सबन के श्रवणे पहनाए कानन, और साज सब फकीरी सो दिया हाथ मोमिना, सो दिया हाथ मोमिना। र यस्तो प्रकारले यहाँनिर फकीरी भेष
जस्तो प्रकारले साधु सन्त महात्माहरूको चाहिँ एउटा वस्त्र कपडाहरू हुन्छ, त्यस्तै खालको एउटा फकिरी भेष चाहिँ यहाँनिर सबैजनालाई श्रीजीले धारण गराउनु भयो। रोए धोए राजी भए, नाच कूद हुए खुशल, काढ़े अपने अवगुण ले जब्राइल संग हाल, ले जब्राइल संग हाल। र यस्तो प्रकारले यहाँनिर कसैले त सुरुमा बिल्कुल मानेनन् कि यस्तो प्रकारले हामी चाहिँ यस्तो प्रकारले यो भेषलाई हामी धारण गर्दैनौँ, हामी गृहस्थी हौँ, हामी ब्राह्मण हौँ, हामी क्षेत्री हौँ, हामी वैश्य हौँ, हामी शूद्र हौँ भन्दै विभिन्न प्रकारको आफ्नै भावहरू आफ्नै विचारहरू चाहिँ राख्दै यस्तो प्रकारले सुरुमा चाहिँ कसैले पनि यहाँनिर यो भेषलाई परिवर्तन गर्नको लागि सुरुमा कसैले पनि मानेनन्। तर अन्तिममा श्रीजीले आफ्नो यो विचारलाई आफ्नो भावनालाई बिल्कुलै परिवर्तन गर्नु भएन। सबै आफू स्वयंले पनि फकिरी भेषलाई धारण गर्नुभयो, तेजकुमारी बाईलाई पनि यो फकिरी भेष धारण गराउनु भयो र अनि सबै सुन्दर साथीहरूलाई चाहिँ अन्तर्गत यही फकिरी भेष चाहिँ अन्तर्गत धारण गर्नको लागि श्रीजीले आग्रह गर्नुभयो। र अनि अन्तर्गत श्रीजीको आग्रहलाई पनि श्रीजीको आज्ञालाई पनि कयौं त्यस्ता नाम मात्रका सुन्दर साथीहरूले श्रीजीको आज्ञालाई पनि यहाँनिर सुरुमा यस्तो प्रकारले पालन गर्न चाहिँ मानिरहेका थिएनन्। र अन्तिममा जे जस्तो भए पनि अब श्रीजीले बार आज्ञा गरिरहनु भयो, श्रीजीले सबैलाई बार चाहिँ आग्रह गरिरहनु भयो र यस्तो प्रकारले बार आग्रह गरेको कारणले गर्दाखेरि पनि अन्ततगत यहाँनिर चाहिँ रोएर भए पनि विलाप गरेर भए पनि जे जसरी भए पनि अन्ततगत यहाँनिर चाहिँ सबैजनाले यो फकिरी भेषलाई चाहिँ अन्ततगत सबैजनाले धारण गर्दछन्। र यस्तो प्रकारले अब यहाँनिर सबैको चाहिँ यहाँनिर एउटै वस्त्र कपडाहरू हुँदछ। र अनि अन्ततगत यहाँनिर अब यहाँनिर को हिन्दू हो को मुसलमान हो यो कुराहरू छुट्याउन सक्ने अवस्था यहाँनिर भएन। र अनि अन्ततगत को ब्राह्मण हो र को वैष्णव हो, को चाहिँ क्षेत्री हो, को चाहिँ शूद्र हुन् र को चाहिँ यस्तो प्रकारले कुन कुलबाट आएका हुन्, कुन जात थर अवस्थाबाट आएका हुन्, यो कुराहरू चाहिँ यहाँनिर छुट्याउन सक्ने यहाँनिर अवस्था भएन। र सबै जति पनि सुन्दर साथीहरू थिए सबै सुन्दर साथीहरूलाई चाहिँ हेर्दाखेरि देख्दाखेरि चाहिँ यहाँनिर एकै खालको सुन्दर साथीहरू चाहिँ यहाँनिर देखिनुहुन्थ्यो। र अनि अन्ततगत यहाँनिर यस्तो प्रकारले सबैजनाको चाहिँ एउटै वस्त्र कपडाहरू लगाउनु भयो, सबैजनालाई चाहिँ एउटै वस्त्र कपडाहरू लगाएर चाहिँ अन्ततगत यहाँनिर एउटै भेष धारण गराएर चाहिँ यस्तो प्रकारले यहाँनिर सबै प्रकारको जाति पाति भेदभाव छुवाछुतलाई चाहिँ यस्तो प्रकारले यहाँनिर श्रीजीले हटाइदिनुहुन्छ। र अनि अब यो यस्तो खालको प्रक्रिया गरेपछि चाहिँ अन्ततगत यहाँनिर सुन्दर साथीहरूको बिचमा चाहिँ एउटा प्रेमको भाव प्रेमको वातावरण यहाँनिर पैदा भयो। र अनि को दुनियाँका मानिसहरू रहेछन्, को चाहिँ दुनियाँबाट बाहिरबाट आएका मानिसहरू रहेछन्, को चाहिँ साँच्चीकै तारतम्य निज नाम लिएर चाहिँ जाग्ने भएका सुन्दर साथीहरू रहेछन्, यो कुराहरू चाहिँ यहाँनिर दुधको दुध पानीको पानी चाहिँ अन्तर्गत यहाँनिर छर्लङ्गसँगले प्रष्ट भयो। र जसले चाहिँ जसले निज नाम लिएका थिए, तारतम्य लिएका थिए, जो चाहिँ सुन्दर साथ बनेका थिए, उनीहरूले चाहिँ यस्तो प्रकारले घुर्की लगाए पनि जे गरे पनि बिस्तारै सबैले फकिरी भेष धारण गरे। र जो चाहिँ बाहिरबाट आएका थिए, जो चाहिँ यस्तो प्रकारले निन्दा गर्नको लागि, विरोध गर्नको लागि, यस्तो प्रकारले षड्यन्त्र गर्नको लागि जो बाहिरबाट आएका त्यस्तो खालको एउटा नकारात्मक भाव भएका मानिसहरू थिए, तिनीहरूले चाहिँ कुनै पनि अवस्थामा तिनीहरूले चाहिँ यो फकिरी भेषलाई उनीहरूले धारण गरेनन्। र उनीहरू आफ्नो घर फर्के, जो जहाँ जहाँबाट आएका थिए तिनीहरू आफ्नो स्थानमा गए। र जो सुन्दर साथहरू थिए, जसले निज नाम लिएका थिए, तारतम्य लिएका थिए, राज्यसँग जसले नाता जोडेका थिए, उनीहरूले चाहिँ इन्द्रावती सखीको आज्ञालाई पालन गर्दछन्, श्रीजीको आज्ञालाई पालन गर्दछन्। र यस्तो प्रकारले सबैजनाले फकिरी भेषलाई धारण गर्दछन्। र यस्तो प्रकारले सुन्दर साथको बिचमा अब पुनः फेरि सुन्दर साथको बिचमा एउटै लक्ष्य छ, एउटै विचारधारणा छ र एउटै भोजन प्रसादहरू, एउटै शुद्ध शाकाहारी भोजन प्रसादहरू सबैलाई वितरण भइरहेको छ। एउटै भाँडामा पाकेको भोजन प्रसादहरू सबैलाई वितरण भइरहेको छ। र अनि सबैजनाको एकै किसिमको वस्त्र कपडाहरू छ। अब यहाँनिर को धनी हो को गरिब हो यो पनि छुट्याउन सक्ने अवस्था छैन, को कालो हो को गोरो हो यो पनि छुट्याउन सक्ने अवस्था छैन, को ज्ञानी को अज्ञानी, को कहाँबाट आएको को कहाँबाट आएको, यस्तो प्रकारले
यहाँनिर एक आपसमा चाहिँ यस्तो प्रकारले कसैले पनि कसैलाई यस्तो प्रकारले छुट्याउन सक्ने अवस्था छैन। सबैजना एउटा परिवार भएका छन्। सबैजना चाहिँ यहाँनिर एउटा चाहिँ परिवार भएर चाहिँ एक परब्रह्म परमात्माको प्रेममा, राज्यको प्रेममा यहाँनिर डुबेका छन्। राज्यकै मनन चिन्तन ध्यानमा डुबिरहेका छन्। र प्राणदर्शन साथी, यो उदयपुरको अत्यन्तै मार्मिक प्रसङ्ग, अत्यन्तै आनन्ददायक प्रसङ्ग तपाईँ हामीले श्रवण गरिरहेका छौँ। र यही फकिरी वेशको प्रसङ्गमा ब्रह्मवाणीमा पनि यहाँनिर प्रकरण अवतरण भएको छ। र यस्तो प्रकारले यो फकिरी वेश चाहिँ यहाँनिर सुन्दर साथहरूलाई श्रीजीलाई अत्यन्तै प्यारो लाग्दछ। र यो फकिरी वेश तपाईँ हामीले धारण गरेपछि नै तपाईँ हाम्रो जीवनबाट चाहिँ, तपाईँ हाम्रो मनबाट सबै प्रकारको अहङ्कारहरू हट्न सक्दछ। तपाईँ हामी निर्मल बन्न सक्दछौँ। तपाईँ हामी पवित्र बन्न सक्दछौँ। तपाईँ हामी चाहिँ एउटा प्रेमी तपाईँ हामी बन्न सक्दछौँ। अनि प्रेमी बन्न सक्दछौँ। र अनि अन्ततगत तपाईँ हामी चाहिँ राज्यको चरणमा, परमधामको 25 पक्षमा तपाईँ हामी चाहिँ पुग्न सक्दछौँ भन्ने चाहिँ यस्तो प्रकारले यहाँनिर वाणीमा पनि यो फकिरी वेश चाहिँ हामी सुन्दर साथीहरूलाई अत्यन्तै प्यारो लाग्छ। हामी सुन्दर साथीहरूलाई चाहिँ कुनै पनि प्रकारको संसारिक लोक लाज मर्यादाको कुनै पनि प्रकारको प्रभाव हुँदैन। संसारले हामीलाई के भन्छ, दुनियाँले हामीलाई के भन्छ, यसको कुनै पनि प्रकारको तपाईँ हामीलाई प्रभाव हुँदैन। बस तपाईँ हामी त पल पल राज्यको प्रेममा तपाईँ हामी डुबिरहनु पर्दछ। राज्यकै चरण कमलमा तपाईँ हामी रहिरहनु पर्दछ। यही नै सुन्दर साथीको लक्षण हो भन्ने चाहिँ यस्तो प्रकारले यो चौपाईको माध्यमबाट पनि तपाईँ हामीले यहाँनिर प्रसङ्गमा भनिएको छ। कामर पहरे ब्रिज बदो और सुंदर वर श्याम, कामर पहरे ब्रिज बदो और सुंदर वर श्याम,
करे कामरी रे मोको प्यारी लागी तो। मोल नहीं न कामरी को या को ले न सके कोई, मोल नहीं न कामरी को या को ले न सके कोई। मोमिन कहे सुने वही, मोमिन कहे सुने वही, जोर वार सकी होए करे कामरी रे मोको प्यारी लागी तो। करे कामरी रे मोको प्यारी लागी तो। रूह अल्लाह पहरी अंदर, रूह अल्लाह पहरी अंदर, नहीं हुई जाहिरा, नहीं हुई जाहिरा। दुनिया हृदय अंधली, दुनिया हृदय अंधली, सो देख नजर बाहर करे कामरी रे मोको प्यारी लागी तो। करे कामरी रे मोको प्यारी लागी तो। मोल नहीं न कामरी को, मोल नहीं न कामरी को, या को ले न सकी कोई, या को ले न सकी कोई। मोमिन कहे सुने वही, मोमिन कहे सुने वही, जोर हार सकी होए करे कामरी रे मोको प्यारी लागी तो। करे कामरी रे मोको प्यारी लागी तो। हमारे ताल में लिखे अल्लाह कलाम, हमारे ताल में लिखे अल्लाह कलाम। मेहनत कैसे बदून को, मेहनत कैसे बदून को, प्यारे ओस तमाम करे कामरी रे मोको प्यारी लागी तो। करे कामरी रे मोको प्यारी लागी तो। करे कामरी रे मोको प्यारी लागी तो। सबसे निगार कुसुम देवी, सबसे निगार कुसुम देवी, मेरा दिल बाध्या तुझसे करे कामरी रे मोको प्यारी लागे तो। करे कामरी